हाम्रो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन पानसमा बत्ती बालेर यस्तै यो संस्थाको बारेमा जानकारी गराइदिनु हुनलाई म यस संस्थाका सचिव मुक्ति पाण्डेज्यूलाई विनम्र आग्रह गर्छु। भ्यालु एसोसिएसनको चौथो अधिवेशनका उपाध्यक्षज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर श्री विशेष अतिथिज्यूहरू, एसोसिएसनका सल्लाहकार तथा पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थिति मूल्याङ्कन इन्जिनियरहरू तथा पत्रकार मित्रहरू, नेपालभरि छरिएर रहेका विभिन्न सरकारी, अर्ध सरकारी, निजी र मुख्यतया आर्थिक कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा व्यक्ति वा फर्म मार्फत चल अचल सम्पत्तिको हेतु सम्बन्धी कार्यमा संलग्न इन्जिनियरहरूको साता सङ्गठन यस नेपाल भ्यालु एसोसिएसन नामक संस्था 2068 साल माघ 23 गते दर्ता भई हाल 7औं वर्षमा प्रवेश गरेको सन्दर्भमा हामीले गौरव अनुभूति गरेका छौँ। संस्था स्थापनाको यति छोटो समयमा पनि हाल संस्थामा 364 संस्थागत सदस्यहरू र 8 क्षेत्रमा हाम्रा इकाइ च्याप्टरहरू स्थापना भइसकेका छन्। हाल हामीसँग पोखरा, लुम्बिनी, चितवन, जनकपुर धाम, धनगढी, पूर्वाञ्चल, वीरगञ्ज र मेची च्याप्टरहरू संगठित रूपमा क्रियाशील छन्। साथै यस संस्थाका सदस्य इन्जिनियरबाट सम्पादित मूल्याङ्कन कार्य र हाम्रा दायित्वहरू थप गुणस्तरीय र विश्वसनीय रहेको महसुस गरेका छौँ। हाम्रो मूल्याङ्कन कार्यले देशको आर्थिक गतिविधि चलायमान बनाइराख्न अहम भूमिका निर्वाह गर्दै आएको भए तापनि आवश्यक नीति नियम र कानुनहरूमा समन्वय र एकरूपता तथा नेपाल राष्ट्र ब्याङ्कबाट स्पष्ट नीति निर्देशन नहुँदा केही समस्या उत्पन्न भएको हामीले महसुस भएको छ। मूल्याङ्कन कार्य विशुद्ध प्राविधिक जनशक्तिबाट हुने भएकोले कानुनी कागजातको प्रमाणीकरण गर्नुपर्ने कार्य, भूमाफियाहरूको चलखेल, नक्कली तथा कृत्रिम कागजातहरू आदि हाम्रा मुख्य चुनौती बनेका छन्। देशभरि दैनिक 2000 भन्दा बढी इन्जिनियरहरू मूल्याङ्कन कार्यमा प्रत्यक्ष सहभागी रहेको हालको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा स्पष्ट निर्देशन नभई कारबाहीको मात्र बुदा समावेश हुनुले मूल्याङ्कन पेसालाई उपेक्षा गरिएको महसुस गरेका छौँ। हालको यस समस्यालाई आउँदो दिनमा अवश्य पनि समाधान हुने अपेक्षा गर्दछौँ। अब म मूल्याङ्कनका कार्यक्षेत्रहरू, भोग्नु परेका समस्याहरू र त्यसको समाधानका उपायहरू बुझागत रूपमा राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको मातहतमा रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चल अचल सम्पत्तिको मूल्याङ्कन गर्ने, विभिन्न स्थानीय निकायहरू, महानगरपालिका, नगरपालिका, गाउँपालिकाहरूमा सम्पत्तिको कर निर्धारणका लागि मूल्याङ्कन गर्ने, सरकारी मातहतका संस्थाहरूमा चल अचल सम्पत्तिको यथार्थपूर्वक मूल्याङ्कन गर्ने, व्यक्तिगत तथा निजी संस्थाहरूमा अंशबन्ध तथा विविध कार्य आदिको मूल्याङ्कन गर्ने। मूल्याङ्कन कार्यका समस्याहरू। मूल्याङ्कन कार्यका लागि सम्बन्धित निकायबाट कुनै पनि स्पष्ट कार्यविधि नआएको, हाल प्रचलित मूल्याङ्कन प्रक्रियामा एकरूपता नभएको, मूल्याङ्कनकर्तालाई प्राप्त हुने कागजातहरूको विश्वसनीय प्रमाणीकरण नहुनु, कानुनी प्रक्रिया बिना कालो सूचीमा राख्ने वा ब्याङ्किङ जस्ता विभिन्न किसिमका आरोप लगाई मुद्दा दायर गर्ने, मूल्याङ्कनकर्ताहरूमा पनि मूल्याङ्कन सम्बन्धी अध्ययन, ज्ञान तथा तालिम आदिको अभाव, मूल्याङ्कन पारिश्रमिकमा एकरूपता नभएको। 170बाट बढेर जम्मा 364 संस्थागत सदस्य रहेको। यस अवधिमा 4वटा इकाइ च्याप्टरहरू जनकपुर, धनगढी, मेची र वीरगञ्ज थप भई हाल 8वटा इकाइमा गठन भएको र अन्यत्र पनि विस्तारको क्रममा रहेको र नयाँ सदस्यहरूलाई अनिवार्य रूपमा ट्रेनिङको व्यवस्था गरिएको। यस एसोसिएसनको पहलमा विभिन्न क्षेत्रका विज्ञहरूको संलग्नतामा मूल्याङ्कन कार्यविधिको ड्राफ्ट तयार गरी नेपाल राष्ट्र ब्याङ्कमा पेश गरिएको गरी रिफरेन्सका रूपमा सबैले प्रयोग गर्न सक्ने गरी वेब बेस्ड भ्यालुएसन इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको सफ्टवेयर बनाउने प्रक्रिया अगाडि बढेको। एसोसिएसनका तर्फबाट विभिन्न सामाजिक समस्यामा भोग्नु परेका व्यक्तिहरूलाई आर्थिक सहयोग गर्ने क्रममा आग लागि पीडित इन्जिनियर दम्पतिलाई रु 1 लाख सहयोग गरिएको।
यी 7 वर्षमा हामीबाट जे जति काम भएका छन् ती सबै कामप्रति एसोसिएसन पूर्णतः सन्तुष्ट नभए पनि निराश भने छैन। किनभने जति काम भएका छन् तिनले राज्यप्रतिको हाम्रो दायित्व र कर्तव्यलाई निजी क्षेत्रका तर्फबाट थोरै भए पनि सहजीकरण र योगदान पुगेको अनुभूति हामीले गरेका छौँ। हामीले गर्ने हरेक कार्यहरू राज्यका नीति नियम कानुन तथा स्थापित व्यवस्थाहरूसँग सम्बन्धित हुने भएका तथा एसोसिएसन नितान्त प्राविधिक संस्था भएकोले कामको सिलसिलामा कहिलेकाहीँ कानुनी समस्याहरू पर्ने गरेको तथ्य पनि म यहाँ उल्लेख गर्न चाहन्छु। यसर्थ एसोसिएसनका हरेक कार्यमा सहजीकरण र सरलीकरणका लागि नेपाल राष्ट्र ब्याङ्कबाट छुट्टै कार्यविधि निर्माण हुन सके यस्ता संस्थाहरूका क्रियाकलापहरू राज्यको आर्थिक विकासमा थप सहयोगी बन्ने कुरा अनुरोध गर्न चाहन्छु। किरणजी नेपालज्यू तथा विशेष अतिथिज्यूहरू आमन्त्रित महानुभावहरू हरेक क्रियाकलापमा सहयोग र सद्भाव गर्ने अपेक्षा गर्दछौँ। धन्यवाद। यसको विस्तृत जानकारी गराएर जानुभयो यस संस्थाका सचिव मुक्ति पाण्डेज्यू। यस्तै हाम्रो अतिथिज्यूहरू यहाँ आइरहनु भएको छ। यस्तै लक्ष्मी ब्याङ्कका जिएम अभयराज शर्माज्यूलाई म आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्दछु। प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर श्री त्यसमा आसन ग्रहण गर्नुभएका विशेष अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यस अधिवेशनमा उपस्थित सम्पूर्ण यस एसोसिएसनका सदस्य, आज म अति नै खुसी छु। हितो मूल्याङ्कन गर्ने काम, भ्यालुएसन, त्यसलाई व्यवसायिक र मर्यादित बनाउने उद्देश्यका साथ स्थापित यस संस्थाले आजका दिनसम्म केही पाइला चालिसकेको छ। निश्चित रूपमा यस यात्रामा निकै आरोह अवरोह, जटिलता र कठिनाइ भोगियो। त्यसका बावजुद पनि हामी अगाडि बढ्दै गइरहेका छौँ। यस पेसामा गैर इन्जिनियरहरूको सङ्गठनले र बैङ्किङ क्षेत्रको सकारात्मक सहयोग हुन नसकेका कारण धेरै कठिनाइ भोग्नु परेको तीतो अनुभव हामीले सँगालेका छौँ। आजका दिनमा पनि नेपालमा सञ्चालित सयौं बैङ्किङ संस्थाले धितो मूल्याङ्कनको कार्य गराउँदै आउनु भएको छ। तर मूल्याङ्कन गर्ने साथीहरू हाम्रो यस छाताभित्र आइसक्नु भएको छैन। हाम्रो यस यात्राका क्रममा भोगेका केही कठिनाइ छन् जुन आज हामीसँग राष्ट्र ब्याङ्कका गभर्नरज्यू हुनुहुन्छ। हजुरहरूको स्तरको सानो कदमले पनि धेरै सकारात्मक परिणाम आउन सक्छ। यसका निमित्त म संस्थाको संस्थापक अध्यक्षका नाताले पनि सरलाई विनम्र आग्रह गर्न चाहन्छु। हामीले केही सुधार गर्नुपर्ने कुराहरू पनि छन्। यदि धितो मूल्याङ्कनमा कुनै त्रुटि भएमा इन्जिनियर मात्र दोषी देखिनु दुःखद कुरा हो, किनकि यस कार्यमा ब्याङ्क स्वयं पनि संलग्न हुन्छ। राष्ट्र ब्याङ्कको लेभलबाट पनि केही सर्कुलेसन भए यो पेसा मर्यादित र परिणाममुखी हुनेछ। नेपाल भ्यालुएर्स एसोसिएसनले थालिने गरेका केही सकारात्मक प्रयासहरू अगाडिको साथीले भनिसक्नु भएको छ। तैपनि संक्षिप्तमा म केही कुरा राख्न चाहन्छु। हितो मूल्याङ्कनका क्रममा कानुनी जटिलता आई मुद्दा खेपिरहेका हाम्रा सदस्यहरूको पक्षमा एक अभिभावकको रूपमा मुद्दा लडिरहेको र नेपाल ब्याङ्कर्स एसोसिएसनसँग पनि केही सकारात्मक र उल्लेखनीय सम्झौता गर्न सफल भएका छन्। एसोसिएसनका शाखा उपत्यका बाहिर पनि विस्तार गरी यहाँ पनि सङ्गठित रूपमा बसी काम गर्ने सुरुवात गरेका छौँ। हामी एसोसिएसनलाई एक मर्यादित र व्यावसायिक व्यक्तिहरूको समूहको रूपमा अगाडि बढाउन चाहन्छौँ। भविष्यमा आइपर्ने केही जटिल समस्या निराकरण गर्न पनि एसोसिएसनको अहम भूमिका रहोस् भनेर अन्ततः यो कार्यक्रमलाई सफल बनाउन अहम भूमिका खेल्नुहुने वर्तमान कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। आफ्नो सीमित समयका बावजुद कार्यक्रमलाई समय प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू, विशिष्ट अतिथि तथा अतिथिज्यूहरू,
लाई पनि धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि साथ सहयोगको अपेक्षा गर्दछु। आफ्नो भनाइ राख्न समय प्रदान गर्नुहुने कार्य समितिप्रति आभारी छु। यति भन्दै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। बारेमा जानकारी गराएर जानुभयो। त्यस्तै म च्याप्टरका आफ्ना च्याप्टरमध्ये च्याप्टरका प्रतिनिधित्व गर्दै आफ्ना 2 शब्द म तपाईँ राखिदिनु हुनलाई म शैलेन्द्र कुमार श्रेष्ठ डोमिनिक च्याप्टरका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठले धन्यवाद। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, देशमा विराजमान विशिष्ट व्यक्तित्वहरू, यस एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू, कार्यसमितिका सदस्यज्यूहरू, विभिन्न च्याप्टरबाट पाल्नु भएका अध्यक्षज्यूहरू र सम्पूर्ण भेलोर साथीहरू, इन्जिनियर साथीहरू, पत्रकार मित्रहरू सबैमा मेरो नमस्कार छ। मेरो नाम शैलेन्द्र प्रसाद श्रेष्ठ, लुम्बिनी च्याप्टरको अध्यक्ष हुँ म विगत लामो समयदेखि 2051 सालदेखि यस पेसामा संलग्न छु र अहिले यो हाम्रो एसोसिएसनको चाहिँ अलिकति सक्रियता बढ्दै गएपछि हामीले पनि 4 वर्ष अगाडि लुम्बिनी च्याप्टरको चाहिँ एउटा गठन गरेका थियौँ। यो पेसा अत्यन्त कठिन छ। हामी चाहिँ पेसाले चाहिँ र क्वालिफिकेसनले हामी इन्जिनियरहरू हौँ। हामी सबै जसो इन्जिनियरहरू छौँ। इन्जिनियर भए पनि यो भ्यालुएसन पेसा इन्जिनियरिङ पेसासँग मात्र सम्बन्ध नभएर यसमा कानुनी जटिलता कुराहरू छन्, जग्गाका कुराहरू छन्, नागरिकका कुराहरू छन् र प्रशासनिक कुराहरू समेत छन्। यी सबै कामहरू हामी इन्जिनियरले गर्नुपर्ने हुन्छ र इन्जिनियरको काम चाहिँ मुख्यतया गरेर हामीले जुन प्रोपर्टी हामीले देखाइएको हुन्छ त्यही प्रोपर्टी मूल्याङ्कन गर्ने खास हाम्रो दायित्व हो। तर आजभोलि हामीले देखाइएको प्रोपर्टीहरू नक्कली भएर कागजात नक्कली भएर देखाइएका प्रोपर्टीहरू नक्कली भएर हाम्रो साथीहरू कतिपय जेलमा पनि पर्नुभयो, जेलबाट निस्कनुभयो। पेसाले हामीहरू प्राविधिक भएको कारणले गर्दा हामीले अरू कानुनी विवादहरू सल्टाउने हाम्रो खासै चाहिँ हाम्रो त्यो योग्यता पनि होइन, त्यो क्षमता पनि होइन। तथापि हामीले यो कामहरू गरिरहेका छौँ। कतिपय कन्स्टिट्युन्सी साथीहरूले आफ्नो कन्स्टिट्युन्सीमा एउटा यो कानुनीविदहरू राखेर नापिका अमिनहरू राखेर पनि काम गर्नुभएको छ। तथापि कतिपय साथीहरूले आफैले प्राविधिक सेवा मात्र दिइराख्नु भएको छ। यस्तो अवस्थामा यसलाई अलिकति मर्यादित बनाउने र यो कामले एक त यो काम चाहिँ असाध्यै कठिन छ र यो कामलाई मर्यादित बनाउनको लागि हामीहरू लागिराख्नुपर्छ। यो ठुलो समस्या हो भन्ने कुरा मैले चाहिँ अहिले यो हाम्रो हामी अलिकति भाग्यमानी पनि छौँ। आज हाम्रो अगाडि राष्ट्र ब्याङ्कका गभर्नरज्यू हुनुहुन्छ। यो विभिन्न किसिमका यस्ता समस्याहरू छन्। हामीले गभर्नरज्यूसँग बसेर यसको बारेमा डिटेल कुरा गर्नुपर्छ। यसले एउटा राष्ट्रिय नीति बनाएर लगियो भने यसले एउटा राम्रो एउटा सन्देश पनि दिन्छ र यसले यो नेपालको विकासमा एउटा ठुलो भूमिका खेल्छ। हेरौँ यहाँ पनि हामीहरू अहिले करिब 400 भन्दा बढी इन्जिनियरहरू यो पेसामा हामी संलग्न छौँ। यो पेसामा संलग्न हुँदाहुँदै पनि कतिपय साथीहरू यसमा पीडित हुनुहुन्छ। हामीहरू पनि धेरै पीडित पनि छौँ र यो पेसा राम्रो पनि छ र यसलाई चाहिँ सफलतापूर्वक लानुपर्छ। आएका विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि राष्ट्र ब्याङ्क सदा चाहिँ सक्रिय हुनुपर्छ जस्तो लाग्छ। विभिन्न किसिमका ब्याङ्कहरू छन्, विभिन्न किसिमका ब्याङ्कहरूले हामीसँग विभिन्न किसिमका चाहिँ सम्झौता गरिएको छ र त्यो सम्झौताहरू फरक भएको कारणले गर्दा कामको चाहिँ प्रकृति एउटै भएको तर सम्झौता चाहिँ फरक भएको कारणले गर्दा हामीले यो समस्या भइरहेको छ। इभन हामीले लिने पारिश्रमिकमा पनि समस्या छ। एउटै व्यक्ति फरक ब्याङ्कबाट हामीसँग कुरा गर्न आउँदाखेरि हामीले भन्ने पारिश्रमिक फरक भएको कारणले गर्दा हामीलाई अप्ठ्यारो भएको छ। कुनै एउटा चिजको मूल्य एउटै हुन्छ तर हामीले गर्ने मूल्याङ्कनको चाहिँ दर प्रत्येक ब्याङ्कबाट फरक गरिएको छ। मैले गभर्नरज्यूसँग यो अनुरोध गर्न चाहन्छु कि यो हामीले गर्ने मूल्याङ्कनको दर चाहिँ पनि एउटै हुनु पर्यो। हामीले गर्ने कामको प्रकृति पनि एउटै हुनु पर्यो र यो काम गरिसकेपछि ब्याङ्कहरूलाई पनि ऋण प्रवाह गर्न सजिलो हुनु पर्यो र खास चाहिँ इन्जिनियरले गर्नुपर्ने काम के हो त्यो चाहिँ स्पष्ट रूपमा थोकिनुपर्छ जस्तो मलाई लाग्छ। यसमा गभर्नरज्यूले चाहिँ यसमा अलिकति ध्यान दिएर यसतर्फ पनि अगाडि पाइला चालिदिनु भयो भने यसले चाहिँ एउटा नेपालको ठुलो विकासको परिवेशको ढोका खोल्ने हामी इन्जिनियरहरूले यो अगाडि बढ्नको लागि सहयोग गर्ने हुनाले मैले गभर्नरज्यूसँग यो अलिकति विशेष अनुरोध गर्न चाहेँ। त्यसका अलावा यो क्षेत्रमा अझ अगाडि बढाउनको लागि हामी इन्जिनियर साथीहरू एक किसिमले हामी समस्या परेर यसरी एकजुट भएका हौँ। अहिले चाहिँ खास विभिन्न ठाउँमा विभिन्न किसिमका समस्याहरू पढे र त्यो समस्या परेपछि हामीले एकजुट हुन बाध्य बनायो र राज्यले पनि यसलाई चाहिँ सरल रूपमा लिएर जानु पर्यो र हामी इन्जिनियर साथीहरूले पनि हामीले पनि यसलाई एउटा मर्यादित रूपमा हाम्रो पेसालाई मर्यादित बनाएर अगाडि ल्याउनुपर्छ भन्ने मलाई लागेको छ। अबका दिनहरूमा हामी अगाडि बढ्ने बेलामा यी सबै समस्याहरूलाई समाधान गरेर हामी अगाडि बढ्यो भने राष्ट्र ब्याङ्क
विभिन्न ब्याङ्कहरू र हामी यिनीहरू एक छत्र भएर यसरी अगाडि बढ्यौँ भने यो देशको विकासलाई एउटा ठुलो टेवा पुग्नेछ भन्ने मलाई लागेको छ। यति भन्दै मेरो आफ्नो भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। गभर्नरज्यूको समय एकदमै थोरै छ। उहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको थियो र मैले यसै गरी अतिथिकै क्रममा स्काफका अध्यक्ष राजेश थापाज्यूलाई आसन ग्रहण गरिदिनु विनम्र आग्रह। गभर्नरज्यूको केही टाइम लिन चाहँदैछौँ र हामी उपस्थित सम्पूर्ण भ्यालुएटर साथीहरू आभार व्यक्त गर्दछु। यो भ्यालुएटर जुन आर्थिक सम्पत्तिको गर्नुहुन्छ ब्याङ्कको तर्फबाट हामी चाहिँ बिमा सम्बन्धी सही प्रकारको भ्यालुएसन गर्छौँ। यसमा पनि इन्जिनियरहरू हुन्छन्। नियरेस्ट टु द एक्ज्याक्ट हुन पनि नहुन पनि सक्छ, तर हामी नियरेस्ट टु द एक्ज्याक्ट जान्छौँ र जुन हामीले एउटा रकम तोकेको हुन्छौँ त्यो रकम नै अन्तिममा गएर यसमा समय तोकेको हुन्छ। हामीलाई नियुक्त गरिसकेपछि 15 दिनभित्र प्रतिवेदन दिएन भने 15 दिनपछि एक हप्तामा दैनिक 5,000, एक हप्ता सकिएपछि दोस्रो हप्तामा दैनिक 10,000 र सरकारले प्रतिवेदन पेश गरिसकेपछि असम्बन्धित मान्छेले कुनै पनि समयमा 1 वर्ष 2 वर्ष 5 वर्षमा त्यसमा उजुरी हाल्न सक्छ। जस्तो चाहिँ मूल्याङ्कन कम भयो, मूल्याङ्कन बेसी भयो। अब जस्तो मूल्याङ्कन कम भयो भन्नेमा कुनै समिति खडा गरेर त्यो समितिले चाहिँ तोकिदिएको चाहिँ यकिन गरेर 1 लाख भयो भने 1 लाख तिरेर 1 वर्ष जेल, 2 लाख भयो भने 2 लाख तिरेर 2 वर्ष जेल। हाल भूकम्प अगाडि चाहिँ यो क्लज त्यति एक्टिभ थिएन। भूकम्पपछि अहिलेको त्यो विधेयक जुन यसरी आएको छ यो लागू भयो भने हरेक आफ्नो कागजमा राखिदिनु हुन म स्काफका अध्यक्ष राजेश थापाज्यूलाई विनम्र आग्रह। भ्यालुएसन भनेको यो एकदम महत्त्वपूर्ण साइन्स हो र जुन चाहिँ हाम्रो प्राविधिक साथीले गरिराखेको अरू विषयका, तर यसमा अघि भने जस्तै धेरै नै महत्त्वपूर्ण हाम्रो टाइम सुनिरहेको छ, पढिरहेको छ, देखि पनि रहेको छ, समस्याहरू आइरहेको छ। तर त्यो समस्या चाहिँ आउनु हुन्थेन यदि नेपाल काउन्सिलको पनि मेम्बरसिप काउन्सिल कामनाको मन्तव्य दिनु हुन लक्ष्मीका जीएम आफ्नो शुभकामना मन्तव्य सबै कुराहरू सुन्दाखेरि त हजुरहरूलाई समस्या परेको देखिन्छ। आज ब्याङ्कहरू आफ्नो पर्सनल एक्सपिरियन्स नै छैन। ब्याङ्कहरू पनि त्यतिकै पीडित अवस्थामै छौँ जस्तो लाग्छ। अनि कति घन्टा हाम्रो काममा छौँ, हामी पनि सफलै गरिरहेको छौँ यो सिजनमा। अब यो पछिल्लो जहाँसम्म हाम्रो एक्सपिरियन्स छ, एनबिए र एनबिएको बिचमा भएको सहमति अनुसारले फर्मेटहरू सबमिट भइसकेको छ र हामी आज म आफ्नो ब्याङ्कको तर्फबाट भन्दाखेरि त हामीले फलो गरिरहेको छौँ। जहाँसम्म चाहिँ ग्यारेन्टी र उसको एफटिएलको कुरा छ त्यो पनि अग्रिमेन्ट अनुसारै हामीले फलो गरिरहेको छौँ। अब अरूमा इन्डस्ट्रीको फलो भएको चाहिँ के भएको छ, एकचोटि चाहिँ सबैले विषय यदि भन्दै एकचोटि फेरि 14 मार्च अधिवेशनमा पाल्नुहुने यहाँहरू सबैलाई म वित्त कम्पनी सङ्घको अध्यक्षको नाताले मेरो पर्सनल हिसाबले पनि यहाँ सबैलाई बधाई दिन चाहन्छु र साथै यस प्रोग्राममा हाम्रो
अध्यक्षता ग्रहण गर्नुभएको हाम्रो ऋषि कोइरालाज्यू भनेपछि त्यस्तै डाक्टर गवर्नर साहब भयो अनि त्यस्तै मञ्चमा आसीन गरेर चाहिँ हामीले बैंक वित्तीय संस्थाले गर्नुपर्ने के भन्दाखेरि तपाईँहरूले डायग्नोस्टिक हामीलाई रेमेडी दिने हो भन्नाले हाम्रो जुन सेक्टरमा हाम्रो एक्सपर्टिज छैन त्यो एक्सपर्टिज तपाईँहरूबाट दिनुको लागि हामीले चाहिँ तपाईँहरूलाई गुहार्ने भनेपछि त्यो गुहार्ने क्रममा विगतका एक्सपिरियन्सहरू हेर्ने हो भने कतिपय ठाउँमा के एब्नर्मलिटिजहरू भए त्यो अर्को सालमा पनि हुनेछ आउने दिनमा पनि हुनेछ भन्दाखेरि सबभन्दा बढी कसियस हुनुपर्ने कुरो त भन्दाखेरि बैंक वित्तीय संस्था र बैंक वित्तीय संस्थाले विश्वास गरेर तपाईँहरूको एक्सपर्टिज दिन खोजेको जुन एक्सपर्टिज थियो त्यो एक्सपर्टिजमा विश्वास हुनुपर्ने र अहिले पूर्व वक्ताले पनि भन्नुभएको थियो कि राष्ट्र ब्याङ्कले एउटा चाहिँ गाइडलाइन निकाल्दै हुन्थ्यो भ्यालुएसनको भन्ने कुरा हो हामी नेपालीहरूको एउटा बानी के छ भन्दाखेरि हामी आफैले गर्न सक्ने कुरा हामी अरूलाई गुहार्छौँ यहाँहरू तपाईँहरू यतिकाजना बसिराख्नु भएको छ तपाईँहरू सबै यही फिल्डको एक्सपर्ट हुनुहुन्छ भनेपछि तपाईँहरू आफैले नै हामी यसरी मात्रै भ्यालुएसन गर्छौँ यो मोडालिटीमा मात्र हामीले भ्यालुएसन गर्छौँ र हाम्रो भ्यालुएसन गरेको कारणले जसरी माइकाले आफ्नो फी डिटर्मिन गराएको छ त्यसरी नै हाम्रो फी त्यसरी हुनुपर्छ भनेर तपाईँहरूले ल्याउनु भयो भने त्यसलाई इन्भर्स एनबिएले गर्छ डिबिएले गर्छ र फाइनेन्सको पनि एसोसिएसनले गर्छ यसमा राष्ट्र ब्याङ्कले भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन र जहाँसम्म यतिवटा कुरा यहाँ भन्नुपर्ने कुरा छ तपाईँहरूले पनि मतलब भनौँ न सबै कुरा नेपालको कागज परिरहेको छ त्यो के पनि थाहा हुँदैन हामीले पनि हेर्ने के भन्दाखेरि रातो मसी आयो भने वी एज्युम द्याट द सिग्नेचर इज अफिसरको सिग्नेचर हामीलाई प्रब्लम हुने ठाउँ त यिनीहरू भनेपछि बैंक वित्तीय संस्थाले पनि होइन हामीले इन्जिनियरलाई पठाएको र इन्जिनियरले पठाएको जस्तै त्यसमा विश्वास गऱ्यौँ भने त्यो पनि भन्न पाउँदैन कारण के भन्दाखेरि अल्टिमेट रेस्पोन्सिबिलिटी बैंक तथा वित्तीय संस्थाको हो हामीलाई सहयोग गर्नुको लागि तपाईँहरूसँग एक्सपर्टिज एडभाइस ल्याएको हो जसरी डक्टरले दिशा पिसाब र रगतको चेकिङ त्यो गरेको हेरेर चाहिँ मतलब डायग्नोसिस गर्ने हो बैंक वित्तीय संस्थाले त्यसरी गर्ने र यहाँ एक अन्तरमा वा भनौँ न इन्टरेक्सन गर्दाखेरि पाएको कुरामा चाहिँ एक दुईवटा कुरा चाहिँ म भन्न चाहन्छु हुन त गवर्नर साहबलाई चाहिँ एकदम टाइम त्यो भएको छ तैपनि म छोटोमा मलाई पर्सनली मलाई के लाग्छ भन्दाखेरि भ्याल्युर जब फिल्डमा जान्छ त्यो फिल्डमा जाँदाखेरि एउटा प्रब्लम आउने कहाँनिर भन्दाखेरि जो मेन धनी हो वा जो जग्गा धनी हो त्यो जग्गा धनीको एसेस बिना त्यो जग्गा चाहिँ यकिन गर्नु खोज्यो त्यहाँनिर प्रब्लम हुन्छ एउटा अर्को भ्याल्युले गएर ऋणीलाई कति पैसा ऋण लिन खोजेको त्यो सोध्नु चाहिँ गलत हो जस्तो लाग्छ ऋणीले लिन खोज्ने ऋणको अमाउन्टलाई हेरेर भ्यालुएसन गर्ने होइन त्यो कारणले गर्दाखेरि यतिवटा कुराहरूमा चाहिँ हामीले आफै स्ट्रिक्ट हुन सक्यौँ वा आफ्नो कम्पिटिटिभ यहाँ सबै प्रोफेसन हुनुहुन्छ तर तपाईँहरू आफै पनि यसमा कम्पिटिसन गर्नु टाइम एकदमै सभापतिज्यू यस कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालज्यू जसमा उपस्थित हुनुभएका इन्जिनियर एसोसिएसनका महासचिव काउन्सिलका उपाध्यक्षज्यू र अग्रज सर राज थापा स्क्यापका अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरू सबैलाई मेरो हार्दिक नमस्कार म कहाँबाट सुरु गरौँ भन्ने भइरहेको छु वास्तवमा एसोसिएसन बनाउनुपर्छ भनेर क्याफेको मिटिङ होस् या कुनै भित्रको चाहिँ अफिस होस् तर प्रोफेसनल सोसाइटी जन्माउनुपर्छ र प्रोफेसनल तरिकाले काम गर्नुपर्छ ब्याङ्कर्स एसोसिएसनका के अरे वित्तीय संस्थाका चेयरम्यान साहबले धेरै कुराहरू भनेर गइसक्नु भएको छ हाम्रो सरकारी एसोसिएसनका अध्यक्षज्यूले पनि केही कुराहरू भनेर जानुभएको छ जसले जहाँ जति कुरा गरे पनि सबभन्दा पहिलो काम प्रोफेसनल गर्ने हो आफू प्रोफेसनल हुँदाखेरि धेरै कुराबाट सजग हुन सकिन्छ र हामी कन्सल्टेन्टहरू अहिले त फरक ढङ्गले भ्यालुएटर एसोसिएसनलाई फरक ढङ्गले हेर्नुपर्छ भन्ने लागेको छ म स्थानीय सरकारको नेतृत्व पनि गरिराखेको छु कुनै नगरपालिकाको पालुन्टा नगरपालिकामा 2 वर्ष आज धन्नै 23 महिना 4 दिनको हाराहारी भएको छ नगरपालिकाको प्रमुख भएको त्यसको बीचमा पनि भ्यालुएसनका कुराहरू उठ्दैछन् र भ्यालुएटर
त्यो हामीले लगाउने सम्पत्ति कर होस् अथवा हामीले लगाउने घर जग्गाको मूल्याङ्कनको कर होस् अथवा घर जग्गासँग लिने ट्याक्सको कर होस्, जुनसुकै कुरासँग पनि यसलाई जोडिनु पर्छ भन्ने मेरो मान्यता हो। मलाई लाग्छ राष्ट्रको कुनै खण्डमा यो जोडिएको पनि छ, सरकारले कुनै पनि हिसाबले जोडेको पनि छ, तर यसलाई यस्तै चाहिँ संस्थाहरूसँग व्यावसायिक रूपले गर्न सकियो भने यसले अलिकति मार्मिक रूप लिन सक्छ अथवा एउटा साह्रो पाउन सक्छ भन्ने लाग्दछ। अर्को कुरा, हामी यो देशका धेरै ठाउँका अनुभूतिहरू छन्। कुनै व्यक्ति मुद्दामा पर्यो, त्यसपछि के अरे अदालतले मुद्दा के अरे हुन्छ नि भ्यालुएसन गरेका घटनाहरू छन्। हामीले भ्यालुएसन गर्दाखेरि देखिएका समस्याहरू, हामीले गरेका मूल्याङ्कन गर्ने जग्गाहरू अथवा ब्याङ्कसँग धितो राखेर चाहिँ धरोडीमा चुराउन आउने जग्गाहरूको घटना पनि सुनेका छौँ। ब्याङ्कसँग लोन लिएका अहिले चर्चित माफियाका कुराहरू पनि सुनेका छौँ। कुनै न कुनै रूपमा यसलाई प्रयोग गरेर सरकारी जग्गालाई आफ्नो जग्गा बनाएर पनि ब्याङ्कसँग लिएको घटनाहरू पनि अहिले आएका छन्। भनेपछि त्यसैले हामी प्रोफेसनल मान्छेहरू, प्रोफेसनल अहिले सोच्नु पर्दछ कुन लेभलबाट काम गर्दाखेरि हाम्रो पेसा जीवन्त रहन सक्छ, यो पेसाले देशलाई जीवन्त राख्न सक्दछ। र ब्याङ्कर्सहरू आज करिब 27वटा कमर्सियल ब्याङ्क, अझै बढी जस्तो लाग्छ, त्यस्तै चाहिँ डेभलपमेन्ट ब्याङ्क र चाहिँ मात्रै होइन, वित्तीय संस्था मात्रै होइन, मैले भन्न खोजेको चाहिँ अरू प्राइभेट एजेन्सीहरूसँग पनि त्यो सिस्टमहरू जोडिएको छ। त्यसैले देशको समग्र अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने यो संस्था आज एकदम सानोबाट 364-67 जनाको जुन समाज बनेको छ, त्यो पनि संस्थागत। आज म स्क्यापको मेम्बर हुँदै गर्दा मलाई लाग्छ हामी धेरै थोरै छौँ त्यहाँ, त्योभन्दा धेरै बढी भएको छ। मेम्बर मात्रै होइन, अब गुणात्मक मेम्बर होस्, अब मेम्बर मात्रै होइन, त्यसले साँच्चै देश र जनतालाई ब्याङ्किङ सेक्टरलाई दिन सक्ने, चलायमान मात्रै होइन दिगो बनाउन सक्ने होस् भन्ने शुभकामना व्यक्त गर्दै मैले धेरै कुरा नराखिकन चौथो अधिवेशनमा पालुङटारदेखि आएँ। तपाईँहरूको चाहिँ माया पाएँ, त्यो मायालाई आत्मसात गर्दै अन्तमा तपाईँहरूलाई सम्पूर्णलाई लिगलिगको नमस्कार गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। अर्थतन्त्र र हाम्रो समस्या सबै कुराबारे छलङ्ग पार्दै यहाँबाट बिदा आउनुभयो पालुङटार नगरपालिकामा मेयर हाम्रो यस संस्थाका पूर्व अध्यक्ष दीपकबाबु गणेश। यस्तै अब म मन्तव्यको क्रमलाई जोड्दैछु र मन्तव्यको क्रममा समस्या आइसक्यो। पहिलेदेखिको 2 वर्ष पहिलेको समस्या रहेछ। सम्बन्धित साथीले कागजले गुनासो गरेर जब त्यो निम्टिसकेपछि बल्ल समस्या पनि के माग्यो अनि थुप्रै समस्या मात्र छन्, तर समस्या होइन समाधान निकाल्ने जिम्मेवारी पनि हाम्रो, किन हामी समाधान निकाल्नुपर्छ। समस्या त छन्, हाम्रो जगजाहेर छ, सबै क्षेत्र समस्याग्रस्त छ, हामी देखिरहेका छौँ, तर त्यही भित्रबाट समाधान निकाल्नको लागि समस्या परेको मान्छेहरू सम्बन्धित निकायहरूमा बेलामा पुग्नुपर्छ र भनिनुपर्छ, अनि बल्ल ती निकायमा संलग्न लिएर पुग्न सकिन्छ भन्ने मैले एउटा सुझाव दिएँ। अन्त्यमा धेरै गर्न चाहन्न, प्रमुख अतिथि हुनुहुन्छ, सम्पूर्ण साथीहरू हुनुहुन्छ र यो अत्यन्त मलाई पनि गौरव लागेको छ। यो एउटा इन्जिनियरिङ एसोसिएसनको अत्यन्त राम्रो एउटा विङ्सदेखि अत्यन्त मर्यादित साथीहरू हुनुहुन्छ र अत्यन्त जिम्मेवार ठाउँमा हुनुहुन्छ। हामीहरूको इन्जिनियरहरूको गभर्निङ संस्था नेपाल इन्जिनियरिङ काउन्सिलका उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई छोटो मन्तव्य र शुभकामना व्यक्त गरिदिनु हुन म नेपाल इन्जिनियरिङ काउन्सिलका उपाध्यक्ष अनुराग सिलवाजीलाई विनम्र आग्रह गर्दछु। आजको यस कार्यक्रमका सभापति छु, कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यू, कार्यक्रमका विशेष अतिथिज्यूहरू, विभिन्न ब्याङ्क तथा ब्याङ्किङ व्यवसायसँग सम्बन्ध यसको प्रतिनिधिज्यूहरू, पालुङटार नगरपालिकाका मेयर इन्जिनियर दीपक बाबु गणेशज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका महासचिवज्यू तथा समस्त यहाँ उपस्थित इन्जिनियर अनुभवज्यूहरू, तपाईँहरूको इन्टिग्रिटी र तपाईँहरूको एउटा चाहिँ युनिटी चाहिँ एकदम चाहिँ बलियो र व्यापक छ भन्ने कुराले चाहिँ यहाँ पुष्ट्याएको छ। बसेर केही कुरा करेक्सन गर्छौँ हामी भन्नुभएको छ। एसोसिएसन काठमाडौँ नेपाल प्रदरपत्र
नेपाल भ्यालुअर्स एसोसिएसनका पूर्व अध्यक्ष एवं हाल पालमटाङ नगरपालिका गोर्खाका निर्वाचित मेयर इन्जिनियर ठिकबहादुर कणेलज्यूले यस संस्थामा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो पदपत्र प्रदान गरिएको छ। इन्जिनियर ऋषि कोइराला अध्यक्ष नेपाल भ्यालुअर्स एसोसिएसन, डाक्टर चिरञ्जीवी नेपाल प्रमुख अतिथि गभर्नर नेपाल राष्ट्र ब्याङ्क। गडगडाटका साथ यो हाम्रो ठुलो इज्जत साथसाथै यो हाम्रो संस्थालाई निकै ठुलो टेवा पनि हो। उहाँ जस्तो धन्य व्यक्तित्व नेपाल इन्जिनियर राजेन्द्र प्रजु पोखरा च्याप्टर, ईश्वर प्रसाद पौडेल चितवन च्याप्टर, इन्जिनियर भास्कर राम चटोल धनगढी च्याप्टर, इन्जिनियर दिलीप कुमार श्रीवास्तव जनकपुर धाम च्याप्टर, दिलीप सर समयपत्रमा हामी यो तेस्रो अधिवेशनले निर्वाचित सम्पूर्ण तेस्रो अधिवेशनका कार्य समितिका सदस्यहरूलाई म समयपत्र प्रदान इन्जिनियर सुभाष जोशी, इन्जिनियर कृष्ण हरि पोखरेल, सुभाष म नाम बोलाउँदै जान्छु, अगाडि आएर बस्दिनु होला। इन्जिनियर राजन कलरिया, इन्जिनियर गोविन्ददेव अधिकारी, कोषाध्यक्षमा इन्जिनियर विकास वाग्ले, सचिव इन्जिनियर मुक्ति पाण्डे, महासचिव लक्ष्मण बाबु सेनाई, उपाध्यक्ष लैला श्रेष्ठ, उपाध्यक्ष इन्जिनियर सञ्जय महतो, र अध्यक्ष इन्जिनियर ऋषि कोइराला। पसिना लाग्छ। इन्जिनियर सुरेन्द्र बहादुर गोदार, इन्जिनियर नारायण तिमिल सेना, इन्जिनियर अनुप नापिन, इन्जिनियर श्रवण बजाज, इन्जिनियर रञ्जित लालचन, इन्जिनियर नरेन्द्र लाल लिमा श्रेष्ठ, इन्जिनियर बाबुराम बराल, इन्जिनियर बाबुराम बराल, आर्किटेक्ट लैला श्रेष्ठ, इन्जिनियर सरोज कुमार पालिके, इन्जिनियर सुभाष जोशी, इन्जिनियर लक्ष्मण बाबु सेनाई, इन्जिनियर ऋषि कोइराला।
यस बेला पनि हामीले हाम्रा गुनासाहरू हाम्रो यस अधिवेशनलाई शुभकामना दिइदिनु हुन म आजका प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई विनम्र आग्रह गर्दछु। इंजीनियरिंग एसोसिएशन का उपाध्यक्ष महासचिव मेयर साहब इस कंपनी का अध्यक्ष संपूर्ण यहाँ उपस्थित महानुभावहरू सबभन्दा पहिला त म तपाईहरुको यो नेपाल भ्यालुज एसोसिएसनको यो चौथो अधिवेशनलाई शुभकामना दिन चाहन्छु। मलाई यहाँहरूले दोस्रो अधिवेशनमा पनि बोलाउनु भएको थियो जति बेला म प्रधानमन्त्रीज्यूको आर्थिक सल्लाहकार थिएँ र यो भ्यालुज एसोसिएसनको महत्त्व यहाँहरूले पनि भर्खर बुझ्दै जानुभयो जस्तो छ। यो अत्यन्त महत्त्वपूर्ण संस्था हो। इन्टरनेसनली यसलाई धेरै नै महत्त्वको रूपमा लिइन्छ। यो प्रोफेसनल अर्गनाइजेसन एउटा विधामा ग्रेजुएट गरिसकेका व्यक्तिहरू यसमा हुन्छ, सामान्य अर्गनाइजेसन होइन। र यो पुरा कोड अफ कन्डक्ट लागू भएर रन हुने संस्था हो। यहाँ तपाईहरुले के गर्नुभयो त्यो सम्बन्धी चाहिँ मलाई थाहा छैन। अब यसले मैले आफूले बुझे अनुसार यो संस्थामा आबद्ध व्यक्तिहरू जो हुनुहुन्छ इन्जिनियर साहबहरू उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। त्यो मूल्याङ्कन गर्दाखेरि त्यसको भ्यालु मूल्य निर्धारण गर्नु, त्यही मूल्य निर्धारणको आधारमा सरकारले कर तोक्ने या बैंक वित्तीय संस्थाले ऋण दिने या कुनै अर्को ठाउँबाट कसै व्यक्तिले आफ्नो ऋण लिने या ऋण दिने लगायतका सम्पूर्ण काम हुन्छ। यो यति महत्त्वपूर्ण संस्था। यो संस्थामा आबद्ध व्यक्तिले या भ्यालुयर्सले कुनै वस्तुको मूल्याङ्कन गर्दैन भने त्यसको कुनै मूल्य नै हुँदैन। त्यसले जति मूल्य बनाइदिन्छ त्यति मूल्य हुन्छ। त्यसले गर्दाखेरि कुनै वस्तुको मूल्य निर्धारण गर्ने त्यो क्षमता तपाईहरुमा छ भने त्यो निर्धारण गर्दाखेरि सही अर्थमा सही रूपमा निर्धारण गरिदिनु पर्यो भन्ने, जसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिलाई पनि अप्ठ्यारो नपरोस्, त्यो संस्थालाई पनि अप्ठ्यारो नपरोस्। यो भ्यालुअर्सको एकदमै महत्त्वपूर्ण। त अहिले मुलुकको शुद्ध सभरेन रेटिङको बेला आइरहेछ। सभरेन रेटिङ भनेको नि मुलुकको कति छ त भ्यालुएसन, यसलाई ऋण दिन मिल्छ कि मिल्दैन, त्यस्तो बेला आइसक्यो। हाम्रो पनि सभरेन रेटिङको प्रोसेसमा छ नेपाल। त्यसपछि विदेशी संस्थाहरू, ठुल्ठुला संस्थाहरूले र विदेशबाट चाहिँ ऋण ल्याउन र विदेशबाट नेपालमा लगानी गर्नको लागि पनि सहज हुन्छ, किन त्यसमा धेरै इन्डेक्सहरू हुन्छ जुन इन्डेक्सहरूलाई राखेर सभरेन रेटिङ गरिन्छ। जीडीपी लगायत इन्फ्लेसन लगायत यहाँको प्रपर्टीको स्थिति र पोलिटिकल स्टेबिलिटी, पोलिसीमा कन्सिस्टेन्सी लगायतका कुराहरू प्रशस्त रूपमा त्यसमा राखिएर चाहिँ नि सभरेन रेटिङ गर्नुपर्छ। त्यो पनि कन्ट्रीको त्यसलाई भ्यालुमा मूल्याङ्कन गरेर कन्ट्रीलाई र गरी यो ठिक रहेछ भने। त्यस्तै हाम्रो मुलुकमा आन्तरिक रूपमा, इन्टरनल रूपमा विभिन्न कारोबार गर्ने बिजनेसहरूलाई संसारभरि हरेक ठाउँमा सबभन्दा हाइली रिकग्नाइज प्रोफेसनल अर्गनाइजेसनको रूपमा यसलाई हेरिन्छ। जसरी सिएहरूको छ
आइक्यान त्यस्तै गरी तपाईँहरूको लागि पनि हेर्नुपर्ने स्थिति हुन्छ। नेपालमा पनि यो संस्थाले इन्जिनियर एसोसिएसनका उपाध्यक्ष महासचिव हुनुहुन्छ, तपाईँहरूले पनि आफूलाई एज ए रेगुलेटरको रूपमा जब संस्थाले केही अप्ठ्यारो पर्ने बित्तिकै त्यो संस्थाले नै आफै सल्भ गर्न सक्ने रेगुलेटरको रूपमा अगाडि लैजान सक्नुपर्ने स्थिति पनि मैले देखेको छु। त्यो भयो भने भोलिका दिनमा तपाईँहरूलाई सहिलो हुन्छ। जसरी सिओहरूको आइक्यानले रेगुलेटरको रूपमा काम गर्छ, कुनै हामीले नेपाल राष्ट्र ब्याङ्कले कुनै कारबाही गर्नु पर्यो भने हामीले सिओलाई त्यो आइक्यानलाई लेखेर पठाउँछौँ, त्यहाँबाट उसलाई कारबाही हुन्छ। त्यसले गर्दा त्यो स्थितिमा पनि तपाईँहरू अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई। किन इन्जिनियरिङ प्रोफेसन भनिसकेपछि मेरो आफ्नो दृष्टिकोणमा पढ्नमा राम्रो स्टुडेन्टहरू चाहिँ नि इन्जिनियरिङ पढ्छ। राम्रो भनेपछि अलिकति अरूभन्दा अलिकति फरक हुन्छ, तेज हुन्छ र लक्ष्यलाई निर्धारण गर्न सहज रूपमा गर्न सक्छ भन्ने मान्यता छ समाजमा। त्यसले गर्दा यी व्यक्तिहरू असल हुन्छन् भन्ने पनि छ। यी व्यक्तिहरू पारदर्शी हुन्छन्, असल हुन्छन्, त्यस कारणले गर्दा यिनीहरूले कुनै नराम्रो गर्दैनन् भन्ने त्यो मान्यता पनि छ। त्यस कारणले गर्दा तपाईँहरूको जुन प्रोफेसन छ, तपाईँहरूको ग्रेजुएट गरेर यो भ्यालुअर्सको रूपमा देख्नुहुन्छ, त्यसले गर्दा तपाईँहरूको लिएको सर्टिफिकेटको पनि त्यो इज्जत हो। तपाईँहरूले भन्नुभयो मूल्याङ्कन गर्दाखेरि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाबाट कति ठाउँमा चाहिँ अब भनौँ कि यो ब्याङ्किङ कसुरका केसहरू आइरहेछन्, आउँछ, सिधै आउँछ। किन ब्याङ्कले अहिले हाम्रो ब्याङ्कको साथीले भन्नुभयो नि, सरोजीले, ब्याङ्कले चाहिँ नि तपाईँहरूलाई दोष लगाउँछ, तपाईँहरूले ब्याङ्कले गर्दा भए भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पारदर्शी रूपमा साँच्चै त्यो जग्गाको, त्यो घरको या कुनै वस्तुको तपाईँहरूलाई मूल्याङ्कन गर्न दिएको छ भने त्यो स्पष्ट पारदर्शी रूपमा एकदम इमान्दारीका साथ तपाईँहरूले गर्नुपर्छ। त्यो गर्दाखेरि संस्थाले पनि त्यही भ्यालुएसनलाई हेरेर फ्युचर प्लान गरेको हुन्छ, आफ्नो हरेक स्ट्राटेजी बनाएको हुन्छ संस्थाले। त्यसले गर्दा भ्यालुएसको महत्त्व भनेकै त्यही हो कि यो संस्थाले आफ्नो फ्युचर स्ट्राटेजी बनाउने हुन्छ। ब्याङ्कले पनि फलानु जग्गाको मूल्याङ्कन यति भए हुनाले यो जग्गा मैले यसलाई यति पैसा दियो भने यो बिजनेस यसरी मुभ भएर यति अर्न गर्न सक्छु भने त्यसरी फार साइटेड सोचबाट चाहिँ ब्याङ्क वित्तीय संस्था पनि हिँडेको हुन्छ। अब यसमा अलिकति तलमाथि पर्ने बित्तिकै के हुन्छ, त्यो ब्याङ्कलाई पनि असर गर्छ लगायत चाहिँ नि त्यो व्यक्ति अहिले तपाईँहरूलाई त्यति तपाईँहरू भ्यालुएसको इम्पोर्टेन्स तपाईँहरूले नबुझिएर तपाईँहरूको अर्गनाइजेसनलाई नै यसले ड्यामेज गर्छ। एउटा व्यक्तिको कामले अर्गनाइजेसनलाई ड्यामेज गर्छ। त्यसले गर्दा तपाईँहरू अत्यन्त इमान्दारीका साथ पारदर्शी भएर चाहिँ नि आफ्नो भ्यालुएसन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। कुनै पनि क्षेत्रमा कसै पनि त्यो तपाईँहरूको मलाई जहाँसम्म तपाईँहरूको कोड अफ कन्डक्ट पनि राख्नु भएको चाहिन्छ। कोड अफ कन्डक्ट त्यसलाई क्लियरली त्यो एकदमै स्पष्ट रूपमा राख्नुहोस्, जसले गर्दाखेरि सहिलो हुन्छ। किन यो अत्यन्त महत्त्वपूर्ण संस्था हो, जुन महत्त्वपूर्णका साथ अगाडि बढ्नुपर्ने अझै बढाएर हिँड्छ। तर मैले 4 वर्ष अगाडि 5 वर्ष अगाडि जुन देखेँ त्योभन्दा धेरै गुणा माथि गएको पनि लागिरहेको छ, धेरै राम्रो भएको छ। अझै यसको अझै महत्त्व तपाईँहरूले अझै बुझ्नु भएको छ, अझै महत्त्व तपाईँहरूले बुझ्नुपर्ने अत्यन्त जरुरी छ। तपाईँहरूले हरेक वस्तुको देशभित्र रहेको या देश बाहिर रहेको तपाईँहरू वस्तुको मूल्याङ्कन गरेर त्यो मूल्यको आधारमा जसले गराउँछ त्यसले आफ्नो स्ट्राटेजी बनाउँछ, प्लान गर्छ र फ्युचरलाई सोचेर अगाडि बढ्छ। त्यसले गर्दाखेरि तपाईँहरूको महत्त्व त्यहाँनिर छ। त्यस कारणले गर्दा यसलाई अत्यन्त राम्रो प्रोफेसनको रूपमा अगाडि लैजानुहोस् भन्छु म। र मैले भनेको पनि थिएँ उहाँहरूलाई कि तपाईँहरूलाई गाह्रो पनि भइरहेछ कति कुराहरूमा। ब्याङ्क तथा वित्तीय संस्थाहरूको केसहरू छ कति, जसले गर्दाखेरि अब एउटा क्यापिटल मर्चेन्ट ब्याङ्कको केस तपाईँहरूलाई थाहा नै होला। त्यहाँको सिओले भवन
पवनका थिए सिओले अब 400-500 बिघा जग्गा ब्याङ्कमा ऋण गऱ्यो, ब्याङ्कमा राखेर अमेरिका गए। अब रेड कर्नर नोटिस पनि भइसकेको छ, ब्ल्याक लिस्टेड पनि भइसकेको छ। मान्छे घरबार बिन भयो। अब उसले कोकोलाई लगायो भ्यालुएसन गर्न, के गर्यो। अब जसले गर्दाखेरि चाहिँ त्यत्रो मर्चेन्ट ब्याङ्क नै डुब्यो त्यति। यस्तै गरी चाहिँ नि 15-16वटा ब्याङ्क वित्तीय संस्था चाहिँ नि समस्याग्रस्त थिए आजभन्दा 4 वर्ष अगाडि। आज आएर जम्मा 14वटा ब्याङ्कहरू तपाईँ त्यो सञ्चालनमा आइसकेको छ र अरू 2टा चाहिँ नि तिनीहरू अलिकति समस्याग्रस्तमा देखिए बिस्तारै छुट्दै आउँछ। त्यो हिजोको दिनमा त्यस्तो किन भयो भन्दा त्यसमा इन्भल्भमेन्ट भ्यालुअर्सको पनि छ। त्यस कारणले गर्दाखेरि अत्यन्तै इमान्दारीका साथ तपाईँहरूले आफ्नो प्रोफेसन अगाडि बढाउनुपर्छ। ब्याङ्क तथा वित्तीय संस्थादेखि लिएर हरेक कारोबारलाई लिङ्केज त्यो व्यक्तिदेखि लिएर संस्थादेखि लिएर मुलुकको आयकर तिर्ने कुरासम्म पनि तपाईँहरूको भ्यालुएसनले असर गर्छ। त्यस कारणले म के भन्न चाहन्छु भन्दा मैले अध्यक्षजीलाई भनेको थिएँ टेकहरूको कार्यविधि चाहिँ नि तपाईँ इन्भल्भ, तपाईँहरूको संस्था इन्भल्भ, इन्जिनियरिङ एसोसिएसन इन्भल्भ, ब्याङ्कर एसोसिएसन इन्भल्भ, ब्याङ्कमा बिल कम्पनीदेखि लिएर विकास ब्याङ्क सबै इन्भल्भ भएर नेपाल राष्ट्र ब्याङ्कले कार्यविधि चाहिँ एउटा बनाउनु पर्ने जरुरी भएको छ र जुन तपाईँहरूले एउटा दिनुभएको छ त्यसमा अझै छलफल गरेर नेक्स्ट विक चाहिँ नि हामीले तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्कमा तपाईँ इन्जिनियरिङ एसोसिएसन ब्याङ्कर्स साथीहरू लगायत नेपाल राष्ट्र पनि कसरी चाहिँ यो प्रोफेसनलाई मर्यादित बनाउने र भोलिका दिनमा तपाईँहरूले मूल्याङ्कन गरेको चिजलाई राम्रोसँग हेर्न सकियोस् र त्यसलाई अरूले चाहिँ नि गलत रूपमा मूल्याङ्कन भयो भनेर भन्न नपाओस् भन्ने एउटा आधार निर्माण गर्ने चाहिँ नि मैले यो तपाईँहरूलाई बताएँ। आउँदा दिनहरूमा डेमोक्रेटिक कन्ट्री फ्री मार्केट इकोनोमीमा हुँदैन। किनको तपाईँहरूमध्ये सबैको क्षमता र बुद्धि उचित छ त म मान्दिनँ। कसैको बढी हुन्छ, कसैको कम हुन्छ, कसै त्यसले गर्दाखेरि त्यही हो। मूल्य र क्षमता भनेको क्षमताले देखाउने आफ्नो मूल्य लिने क्षमता। त्यस्तै गरी ब्याङ्क र वित्तीय संस्था कसैले काम लगाउँछ भने यो यसको भ्यालु उसले त हेरिरहेको हुन्छ नि त। अन्दाज तपाईँहरू आफ्नो 2जनाको नियोसेसन 2जनाले कतिमा काम गर्नु, तर त्यसै केही कार्यविधिहरू चाहिँ त्यो भित्र रहेर गर्नुपर्छ भन्ने हामीले एउटा आचरण जस्तो रूपमा त्यो चाहिँ नि निकट भविष्यमै निकाल्छौँ भन्दै मलाई प्रमुख अतिथिको रूपमा यहाँ बोलाउनु भयो। तपाईँहरूको सङ्ख्या बढिरहेको रहेछ। अब इन्जिनियरिङ एसोसिएसनको पनि सपोर्ट रहेछ। त्यसले गर्दा यो सम्पूर्ण तपाईँहरू मिलेर यसलाई एक किसिमले यो सेक्टरको नियामक रूपमा इन्जिनियरिङ एसोसिएसनको नियम जस्तै चार्ट एकाउन्टेन्टको एसोसिएसनको नियामक आइकिया छ त्यस्तै गरी तपाईँहरूको पनि एउटा नियामकको रूपमा चाहिँ अगाडि बढ्नुहोस् भविष्यमा। त्यो भयो भने तपाईँहरूलाई भविष्यमा अप्ठ्यारो पनि पर्दैन। इन्जिनियरहरू यो मुलुकलाई त इन्जिनियरहरू प्रशस्त चाहिएको छ, भुसुकै चाहिएको छ। यति चाहिएको छ कि बल्ल पहिलोचोटि नेपालमा अर्थतन्त्रको आकार मजाले वृद्धि भइरहेछ। जसले गर्दा 3 वर्ष लगातार आर्थिक वृद्धि 6% भन्दा माथि गएको छ। नयाँ अहिलेसम्म भएको थिएन। पहिले 51मा भएको थियो, त्यसपछि 56मा भयो, त्यसपछि भएन। त्यसले गर्दा यसले के भन्छ भने विकास निर्माणका कामहरू रफ्तारमा बढेका छन् र बढ्छन् भन्ने देखाइरहेको छ प्रशस्त रूपमा। त्यस कारणले गर्दा तपाईँहरूको काम भविष्यमा अझै महत्त्वपूर्ण हुँदै जान्छ। त्यस कारणले गर्दा महत्त्वपूर्ण हुँदै जाँदाखेरि जोखिम पनि बढ्दै जाने हुन्छ। जोखिमलाई न्यूनीकरण गर्नको लागि यो मैले एउटा उपाय नेपाल राष्ट्र ब्याङ्कले आफ्नो क्षेत्रमा गर्नै पर्ने
भएको हुनाले हामी अलिकति लेट पनि भएको हो यसमा मैले गर्ने भनेर भने धेरै भयो तपाईँहरूले राखेकै छ 8-9 महिना भइसक्यो हामी अरू काममा हाल्यौँ त्यसले गर्दा यसलाई अगाडि बढाउँछौँ र भविष्यमा तपाईँहरूको पारदर्शिता साथ यो संस्थाले गर्ने अनुशासनमा रहेर तपाईँहरू व्यक्ति होइन संस्थाको रूपमा अगाडि बढ्नुहोस् र एउटा कोड अफ कन्डक्टलाई ध्यानमा राखेर सही मूल्याङ्कन गरिदिनुहोस् जसले गर्दा हामीलाई पनि सजिलो होस् तपाईँहरूलाई पनि अप्ठ्यारो नपरोस् भन्दै यो चौथो अधिवेशनको शुभकामना दिन चाहन्छु धन्यवाद उपाध्यक्ष महासचिव नेपाली इन्जिनियरिङ एसोसिएसन दीपक बाबु बनेल भूतपूर्व अध्यक्ष तथा नेपाल भ्यालुर एसोसिएसन वसन्त रमन रजरिया भूतपूर्व अध्यक्ष नेपाल भ्यालुर एसोसिएसन संस्थापक अध्यक्ष अभयराज शर्मा प्रतिनिधि दक्षिण ब्याङ्क केदार कोइराला अञ्जनी कुमार देवजल पूर्व अध्यक्ष प्रमुख अध्यक्षज्यू नेपाल राष्ट्र महिला गभर्नर सम्मान्य श्रीमान डाक्टर चिरञ्जीवी नेपालज्यू विशेष अतिथिज्यू अतिथिज्यूहरू मूल्याङ्कन पेसासँग आबद्ध रही हाम्रो सदस्यता ग्रहण गरी यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई यहाँ अनुरोध मलाई लाग्छ क्याफेबाट सुरु भएको होटल छ भोलि हामी इन्टरनेसनल नेसनल सम्पूर्ण ठाउँहरूमा हामी यो समारोहहरू गर्दै जानेछौँ मलाई लाग्छ आज 2 वर्ष 4 वर्ष अगाडि हाम्रो प्रमुख अतिथिज्यू यही उपस्थित हुँदाखेरि म्याकडोनल्ड्स क्याफेमा हाम्रो दोस्रो अधिवेशन थियो उहाँले भन्नुभएको थियो यो तपाईँहरूको जमात सानो भयो हामीले 4 वर्षपछि उहाँलाई 3 गुणा बढाएर देखाएको थियो आज पनि सानो हो भन्नुहुन्छ सायद अर्कोचोटि हामीलाई पुग्छ कि जस्तो पनि लाग्छ आज गौरव लाग्छ 7 जना इन्जिनियरहरूको जमातबाट हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभयो सदस्य बस्नलाई पनि हो यसमा बस्नु हुँदैन है भन्दै हिँड्दै गर्दाखेरि आजको दिन लाग्छ मलाई हामीले साँच्चीकै त्यस दिन बसेको मिटिङले सार्थकता पाए जस्तो पनि लाग्छ र यसलाई हामी अझै कोसिस गर्दैछौँ यसलाई माथि पुर्याउनेछौँ जस्तो राष्ट्र ब्याङ्कको गभर्नरज्यूले भन्नुभयो प्रोसिडरको कुराहरू भयो अनेक तमाम छन् हामीले काम गर्नुपर्ने हामीले अहिले सङ्गठनमा ध्यान दिएका छौँ र हाम्रो कार्यनीतिहरू हाम्रो आफ्नो तरिकाले हिँडिरहेका छौँ त्यसमध्ये पनि हामीलाई यस पेसा किन मर्यादित बनाउनु पर्यो भन्ने कुरामा चाहिँ हामीलाई लाग्दछ हामीले गल्ती गरेर हामीले कारबाही गर्नु कुनै नौलो र नयाँ कुरो होइन कुनै पनि पेसामा गल्ती गरेपछि गल्ती गर्ने मान्छेले कारबाही भोग्छ तर यहाँ के छ गल्ती गर्दै नगरिकन कारबाही भोग्नु परेकोले यो सङ्गठनको जन्म भएको र पीडा पोखिएको यही पीडाको आजको स्थिति हो यो जहाँसम्म लाग्छ यो पीडालाई हामी ठाउँमा लानेछौँ यसलाई हाम्रो चाहिँ
हामी कागजमा लिपिबद्ध गर्नेछौँ र यसलाई हामी गभर्नरज्यूले भनेको जस्तो हरेक चिजलाई हामी प्रोसिडरमा लगेर कोड अफ इथिक्समा लगेर हामीले यसलाई चाहिँ एउटा बाटो पहिलाउनेछौँ, रोड म्याप तयार गरी भविष्यमा कुनै पनि मूल्याङ्कन गर्दा आफ्नो अधिकारभन्दा बाहिर गएर कारबाही नपरोस्, आफूले गरेका कामहरूको मात्र उसले दायित्व लियोस्, अन्य दायित्वहरूले लिनु नपरोस्। त्यसै कारण लाग्छ आज मलाई एउटा सानो कुरो भन्न मन लाग्छ, हामी 10 लाखको चाहिँ मूल्याङ्कन फी लिएर 1 लाख रुपियाँ लिएर 50,000 लिएर 25,000 लिएर त्योसँग सरोकार भएन। 20 करोड गर्छौ 50 करोड गर्छौ, क्लाइन्टले पैसा तिरेर मूल्याङ्कनकर्तालाई चिठी लेखेर तैँले पैसा दिन आइजो भन्न मिल्छ एउटा प्राविधिक हिसाबले? कुन ठाउँमा राखिएको छ त्यो कुरा? हामी विशुद्ध इन्जिनियर हौ, एउटा इन्जिनियरले गर्नुपर्ने इन्जिनियरिङ काम हो, कानुनको काम हो, भ्यालुएसनको गरेर भ्यालुएसनले दिएको लायबिलिटी भ्यालुएसनको काम हो भ्यालु भनेको। हामीले दिने जस्ट भ्यालु ओपिनियन दिने हो। हामीले कुनै पनि संस्थाले त्यो ओपिनियन मान्न पनि सक्छ, नमान्न पनि सक्छ, रिजेक्ट गर्न पनि सक्छ, एक्सेप्ट गर्न पनि सक्छ, उसको अधिकार भित्र। एकचोटि एक्सेप्ट गरिसकेपछि हाम्रो कहाँनिर गल्ती भयो नभए नेक्स्ट लगाऊ। त्यसै कारण 10,000 रुपियाँको भागीदार 2 करोड हुने भए म यो किन मूल्याङ्कन पेसा चाहिँ गाउँका चाहिँ के अरे हाम्रो अहिले प्रमुख अतिथिले भन्नुभयो इन्जिनियर भनेको फ्रन्ट बेन्चमा बसेर इन्जिनियरिङ पास गरेको मान्छेहरू। आज फ्रन्ट बेन्चमा बस्दै गर्दा धेरै दुःखले पनि पढेर आउनुभएको छ, धेरै गाह्रो गरी स्कलरसिप पढेर लिएर आउनुभएको थियो। आज त्यही स्कलरसिपको चाहिँ उपहार हो जेल जानुपर्ने। 2 करोड 4 करोड तिर्न सक्ने भएको भए मैले किन इन्जिनियर पढ्नु पर्थ्यो? म बिजनेस गरेर सरहरूको जस्तै संस्थाहरू खोलेर म चाहिँ त्यसमा आबद्ध भएर काम गरेँ। हामी इन्जिनियर भनेको करोडौँ करोड लगानी गर्ने एउटा चाहिँ संस्थामा मूल्याङ्कन बिग्रियो यो किन्छु भनेर मूल्याङ्कन गर्न आउने भए हामी किन मूल्याङ्कन गर्नु पर्थ्यो? हामी व्यापार गरेर बस्नु हुन्थ्यो, व्यापारी बनाइदियो हुन्थ्यो मूल्याङ्कनकर्ताले। राज्यसँग यही छ, एउटा नबुझेको ठाउँ हो। इन्जिनियर भनेको को हो भन्ने राज्यले अहिलेसम्म बुझेन र मूल्याङ्कन गर्दा इन्जिनियरले गर्ने मूल्याङ्कन गर्दा भनेको को भनेको पनि राज्यले बुझेन। यो राज्यले नबुझेको कारण हामीले संस्था खोलेर त्यो संस्थामा आबद्ध मूल्याङ्कनकर्ताहरूलाई सहयोग गर्दाखेरि यतिको हात उठिरहेको छ भने अलिक बेसी सहयोग गर्ने हो भने हामीले कहाँ पुग्छौँ होला? त्यो राज्यलाई पनि भोलि चेत होला। राज्यले चेत्यो भने धेरै पर पुग्दाखेरि अर्थतन्त्रले धराशयी हुन सक्छ। आज गभर्नरज्यूले भन्नुभयो, हिजो मलाई सम्झना थियो तपाईँहरू यति सानोले गर्दा कहाँ यो हुन्छ, यो त राज्यलाई तपाईँहरूले बन्द गर्नुपर्छ भन्नुभयो। अब राज्य हामी बन्द गर्ने स्थितिमा छौँ। भोलि त्यसको लागि राज्यले सोचोस् र यसको चाँडेर यसको परिणाम आओस्। हामीले हाम्रो गलत गरेर हामी जेल लगाउँ भनेको होइन। हाम्रो इन्जिनियरिङ पेसा कानुन होइन। हामीले मूल्याङ्कन गर्दाखेरि कागजात हेर्नुपर्ने, कुन संसारमा कहाँनिर चाहिँ कागजात हेर्नुपर्ने इन्जिनियरले। र एकचोटि यो ब्याङ्किङ सेक्टरमा मूल्याङ्कन गर्दाखेरि मूल्याङ्कनकर्ताहरूको नीति नियम बनाउने मान्छेहरूलाई सोध्नुपर्छ, तिमीले कुनको आधारमा तिमीले चाहिँ मूल्याङ्कनको चाहिँ क्राइटेरिया फिक्स गर्यो? कागजात ठिक नभएको आधारमा चिठी काटेर तैँले किन चाहिँ पैसा नदिने, तेरो चाहिँ लाल पूर्जा डुप्लिकेट भयो, नागरिकता इलाममा बसेको मान्छे काठमाडौँमा मूल्याङ्कन गर्दा कसरी चाहिँ लाल नागरिकता हेर्नु जान्छ इलाममा? तिम्रो चाहिँ नागरिकता सही हो गेटिङ हो भने यो कुरा राज्यले बुझिदिनु पर्यो। इन्जिनियर हो हामीले हामी क्रेडिटको पनि काम गर्थ्यौँ, लिगलको पनि काम गर्थ्यौँ, इन्सुरेन्सको पनि काम गर्थ्यौँ, सबै हामी काम गर्दैछौँ। हामीलाई त्यो पर्सेन्टेज पनि दियोस्, 1% हामीलाई दियोस्, सम्पूर्ण काम हामी गरिदिन्छौँ। इन्ट्रेस्ट पनि खाने भयो। अनि हामीले चाहिँ दिनुपर्ने हो यो कहाँसम्मको चाहिँ हाम्रो चाहिँ हामीले इन्जिनियरलाई चाहिँ सतीले सराप्या देश भन्छन्। अब इन्जिनियरले सराप्ने बेला भएको छैन देशलाई, मूल्याङ्कनकर्ताले सराप दिएको अनाहकको यसरी लगाएको छ। हामीसँग 50 वर्षको इतिहास भएको इन्जिनियरहरू छैन। यो के राज्यले हामीलाई चाहिँ त 20 वर्षमै मोर भनेर दिएको हो? यो त इन्टरनेसनल मार्केटमा इन्टरनेसनल भ्यालुएसनको चाहिँ कन्सल्टेन्सीहरू चाहिँ बाहिरतिर हेर्दाखेरि उनीहरूको चाहिँ 100 वर्षको चाहिँ लगानी छ, 200 वर्षको चाहिँ उनीहरूको चाहिँ हिस्ट्री छ। हामीसँग 30 वर्ष पुग्नु पाएको छैन। के भयो भन्दा ब्ल्याकलिस्ट अथवा चाहिँ ब्याङ्किङ गर्छु जेल गइसक्यो भन्छ। त्यो राज्यले बुझ्नु पऱ्यो। त्यो राज्यले के मूल्याङ्कन गर्दा नेपालबाट इन्टरनेसनल भ्यालुएसन गर्नु नसिकाउने?
खालि चाहिँ कारबाही मात्र गरेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ तल पारेर भर्खरको मान्छेलाई चाहिँ लिएर आयो, काममा भाषेर बुझुट गर्यो, काम गर्यो, मिडियम भएका छ। कति दिने? 2 करोड मिडियम। ए बाबु 2 करोड बनाएर ल्याइदियो, ल भइहाल्यो। नबनाए त्यसले मूल्याङ्कन पनि गर्न पाउँदैन। हामीले मूल्याङ्कन नपाएपछि हामीले पनि भोलि पेटको लागि पनि गर्नुपर्छ। पेटको लागि भन्ने बित्तिकै हाम्रो सबैको पेट हुन्छ, सबैले गर्नुपर्छ। काम भनेको मैले गर्ने नगर्ने, तर त्रुटि कहाँनिर छ भन्ने कुरा आउँछ। यदि इन्जिनियरको साँच्चीकै त्रुटि भन्छ भने यो 300 जना अहिले 300, 350, 400 छौँ, हामीले उहाँहरूलाई नै सबैलाई चाहिँ हामीले चाहिँ कारबाही गर्न सक्छौँ। यतिसम्म हामीले आँट बोकेर हिँडेको छौँ। यदि राज्यले सही निर्णय गरिदिन्छ, सरले गर्नुभयो अहिले गभर्नर सरले, उहाँले धेरै बुझ्नु भएको छ यो संस्थाको लागि। उहाँले धेरै सुरुदेखि चाहिँ हामीलाई माया पनि दिनुभएको छ। त्यही मायाको आधारले मैले अलिकति बेसी बोलेँ होला र उहाँ सरलाई मैले सम्झाउन पनि कोसिस गरेँ होला। यदि चाहिँ होस् कि राज्यले हाम्रो समस्या बुझोस्। यदि बुझिएन भने यसले विकराल रूप लिन्छ, यसले समस्या फेरि अन्य ठाउँमा बढिन सक्छ। र साँच्चै भन्ने हो भने सरले भन्नुभयो अहिले एकदमै इकोनोमी बढेर गएको छ, 6.8 भएको छ। यही बेला इन्जिनियरहरू चाहिँ घटेर गइरहेको छ मूल्याङ्कन गर्ने ठाउँमा। यस्तो स्थिति पैदा नहोस्, यस्तो नेगेटिभ मेसेज बाहिर नजाओस्। हामीले भ्यालुएसन एसोसिएसन खोलेर हामीले ट्रेनिङ दिन्छौँ भन्दा के गलत गर्यौँ? हामीले भ्यालुएसन एसोसिएसन गरेर इन्जिनियरलाई ट्रेड गराएर हामी बाहिर चाहिँ मूल्याङ्कन गर्न चाहिँ यसरी सिकाउँछौँ भन्दा हामीले गलत गर्यौँ? राज्यले हामीलाई त्यो कुराहरूलाई चाहिँ फेसिलिटेट नगर्ने कसले गरिदिएको छ र चाहिँ भ्यालुएसनको चाहिँ आज यतिको उपस्थित भयो। नीति नियम बनाउनु एकदम सही हो, चाँडै नै बनाउनु पर्यो। यसलाई चाहिँ परिष्कृत गर्दै जानुपर्छ। यसको लागि हामीले पनि सुरुवात गरेका छौँ। अब यसमा अझै पनि राष्ट्रपतिले हामीलाई हेरिदियोस् भनिदियोस् भन्ने हाम्रो कल्पना छ। मुद्दा नलगाइयोस्, हामी सिभिल एभिएसनमा हाम्रो मुद्दा लगाइयोस्। हामी आफ्नो आवाज पुर्याउन सकौँ। हाम्रो अदालतले हामीलाई दोषी करार गर्न पनि सक्छ, त्यहाँबाट निर्णय हुने हो। त्यसपछि हामीलाई ब्ल्याकलिस्ट पनि चाहियो हुन्छ र यदि दोषी भयो भने हामीलाई ब्ल्याकलिस्ट गर्नु पर्यो। जबरजस्ती पहिला ब्ल्याकलिस्ट गरेर चाहिँ एउटा मान्छेले सम्पूर्ण हातखुट्टा काटेर फालेर बाहिर बजारमा हिँडाइदिएछ। पहिला ब्ल्याकलिस्ट गर्यो। अब धन्यवाद दिनु पर्ने ठाउँमा मैले अलिकति आफ्नो आएर यतिको समय दिनुभयो, हाम्रो संस्थालाई यसरी समय दिनुभयो। समय दिएर हाम्रो आवाज पनि उहाँले राखिदिने कोसिस गर्दै हुनुहुन्छ। यो आवाजलाई अझै बुलन्द होस्। सरले अझै यसलाई चाहिँ सर बसुन्जेल यस्तो होस् कि भ्यालुएसन हामीले चाहिँ हरेक समय हामीले चाहिँ डाक्टर चिरञ्जीवी नेपाल गभर्नरज्यूले हामीलाई यहाँसम्म पुर्याइदियो भनेर हामीले वर्षौँ वर्ष युगौँ युग सुन्न पाइयोस्। धन्यवाद। आजको सभा म विसर्जन गर्छु। अनुरोध गर्दछु र यही आइटीको समयलाई सदुपयोग गर्दै धन्यवाद दिन चाहन्छु। विजय स्टिल र प्रेसिडेन्टले पनि यस कार्यक्रमलाई प्रायोजन गरेर सहयोग गरेको छ। यो प्रायोजन नेपाल भ्यालुएसन एसोसिएसनसम्म हाम्रो दोस्रो चरणको कार्यक्रम सभा 3 बाट सुरु हुन्छ। यही महिनाको 27 गते हलमा लाग्नेछ। सबै साथीहरूलाई बजाइदिनु यस्तो पो रहेछ कुरा
मायालु भन्ने मिनिस्ट्री पो रहेछ यार। गरौँ सत्कर्म, बगाउँ पसिना, मजदुर बिना मालिक बन्न सकिँदैन। म सम्झन्छु 10 वर्ष इसारी गरेको यहाँ म मजदुर नेताहरूसँग सहमत गर्नुपर्दैछ के केही पनि हुँदैन के भन्छ गर्छु नेपाल भ्यालु एसोसिएसनका उपाध्यक्षज्यू सञ्जय त्यसै गरी यस एसोसिएसनका महासचिव लक्ष्मण बाबु सेनाज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सचिव मुक्ति पाण्डेज्यू लुम्बिनी च्याप्टर, चन्द्रप्रसाद काब्ले पोखरा च्याप्टर, ईश्वरी प्रसाद कौडेल चितवन च्याप्टर, दिलीप कुमार श्रीवास्तव जनकपुर धाम च्याप्टर, जीवन हरिया, रञ्जित लालचन, उहाँहरू सबैजनालाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षको र महासचिव प्रस्ताव राखिसके पछाडि हामी निर्वाचन मण्डलको गठन गर्नेछौँ। धैर्यतापूर्वक बस्दिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अब नेपाल भ्यालु एसोसिएसनको चौथो अधिवेशनमा दोस्रो सेसन अन्तर्गत अध्यक्षता गरिरहनुभएका अध्यक्षका महोदय, उपस्थित कार्य समितिका सहयोगी साथीहरू, यसै गरी विभिन्न च्याप्टरबाट देशैभरिबाट आफ्नो एउटा यो एनबिएको अधिवेशनलाई महत्त्वपूर्ण मान्दै यस काठमाडौँमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण च्याप्टरका मित्रहरू, निश्चित रूपमा आज हामीले कहिलेभन्दा गत अधिवेशनहरूभन्दा एउटा फड्को मार्दै आजको यस चौथो अधिवेशनमा सम्पन्न गर्न गइरहेका छौँ। ऐतिहासिक आजसम्मको भन्नुपर्दा ऐतिहासिक ढङ्गले यसलाई हामीले एउटा शानदार ढङ्गले सफल पार्न गइरहेका छौँ र हामीलाई थाहै छ देशको आर्थिक समृद्धि तथा समुन्नतिमा हुनुहुन्छ आज पनि हाम्रो अगाडि। उहाँहरू निश्चित रूपमा बधाईको पात्र हुनुहुन्छ र आज हामी यस वैशाख 20 गते 76 सालमा आइपुग्दा हामी एउटा चौथो ऐतिहासिक महाधिवेशनको सङ्घारमा छौँ, अधिवेशनको सङ्घारमा छौँ र गत 2073 साल 11-12 गते फागुन 12 गतेको दिनमा तेस्रो महाधिवेशन सम्पन्न भएको थियो। अब म आफ्नो एउटा विषयवस्तु यो एकाउन्ट अर्थात् चाहिँ आफ्नो कोषाध्यक्षको जिम्मेवारीको हिसाबले यो हाम्रो चाहिँ अडिटिङ एकाउन्टिङ सम्बन्धमा प्रवेश गर्न चाहन्छु र यस आय व्यय विवरणमा तपाईँहरूले मलाई लाग्छ एक कपी सबैजनालाई नभए पनि एक कपी पाउनु भएको नै छ। 74 को अन्तसम्म आइपुग्दाखेरि क्लोजिङ क्यास चाहिँ 4,01,642 रुपियाँ 50 पैसा रह्यो। यसरी क्यास इन भनेको चाहिँ इन्कम प्लस ओपनिङ क्यास प्लस पेएबल गरेर चाहिँ हाम्रो कति भयो त भन्दा 22,06,65 रुपियाँ यो रह्यो र हाम्रो क्यास आउट भनेको टोटल एक्सपेन्सेस प्लस चाहिँ फिक्स डिपोजिट गरेर 17,79,022 रुपियाँ रह्यो। यो गर्दाखेरि हाम्रो यसरी चाहिँ 2074-75 जाँदाखेरि अघिको जसरी नै हाम्रो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसको रूपमा चाहिँ अफिस रेन्ट अडिट फी सलारी एक्सपेन्स अर्थात् अर्को अधिवेशनसम्म पुग्दाखेरि हामी यो 25 लाखलाई बढाएर मतलब हामी एउटा करोडको ब्यालेन्समा चाहिँ पुग्ने छौँ भन्ने एउटा आशा राख्दै म
आफ्नो अहिलेको एउटा आर्थिक गतिविधिलाई त्यही समाप्त भएको घोषणा गर्दै अन्तिममा फेरि सम्पूर्ण भ्यालुएटर साथीहरूलाई हामी एउटा अनुरोध गर्न चाहन्छौँ, हामी सबैमा एक आदरणीय सभापति आज्ञा प्रसादजीले एउटा सानो क्वेसन सोध्न चाहन्छु। यहाँ यो अडिट फी भनेर जम्मा 1000 रुपिस लेख्नु भएको छ होइन, यो ट्याक्स हो कि अडिट फीको ट्याक्स हो कि अडिट फी नै हो? त्यो चाहिँ अलिकति यत्रो 25 लाखको अडिट 1000मा अलिकति सम्भव भएन कि उहाँले हामीलाई सजिलो रूपमा गरिदिनु भएको हो कि अडिटरको नाम के हो त्यो कुरा चाहिँ अलिकति बुझाइदिनु भने म आभारी हुँ। 75 भनेर लेख्नु भएको छ होइन। अनि अघि फेरि ब्यालेन्स भन्दाखेरि चाहिँ अहिले अस्ति भर्खरैको ब्यालेन्स जस्तो लुम्बिनी च्याप्टरबाट हामीलाई पठाइएको छ भनेर पेस गर्नुभएको छ। यो फिस्कल इयर 2074-75ले चाहिँ 75 साल असारसम्मको हिसाबले दिनुपर्ने हो। तर हजुरले चाहिँ यहाँ अस्ति भर्खर लुम्बिनी च्याप्टरको पनि हिसाब राख्नु भएको छ। त्यो हिसाबले अलिकति कन्फ्युजिङ हो कि अलिकति यो बुझ्नु लागेको चाहिँ अब जुन 73-74मा यो क्यालेन्डर प्रिन्टिङ भन्ने छ होइन, त्यो 2,50,000को प्रिन्टिङ क्यालेन्डर प्रिन्ट गरेको छ हामीले। त्यसको अलिकति ब्रेकडाउन पाए नभए चाहिँ कति प्रिन्ट गरेको के गरेको भयो अलिकति बुझ्नु पाए हुन्थ्यो। अनि अर्को कुरो के हो भन्दाखेरि यो हाम्रो इन्जिनियरिङ भने चाहिँ विशेष अलिकति राम्रो बुझ्नुमा अलिकति सजिलो सरल भाषामा भन्ने हुन्छ। यो डिजिटहरू पनि तपाईँको कमा 3 डिजिट 2 डिजिट गरेर पाएछ बुझ्नु सजिलो हुन्थ्यो। यसो हेर्ने बित्तिकै बुझिन्थ्यो भनेर चाहिँ सजिलो हुन्थ्यो। त्यो पनि एउटा छ। कमसे एटलिस्ट आँखा पर्दा यति लाख यति 1000 छ भन्ने हुन्थ्यो। अहिले यहाँ के छ भने न कमा छ न के छ केही पनि छैन क्या। कमसे एटलिस्ट इन्जिनियरले गरेको भने चाहिँ काममा चाहिँ अलिकति खुसी र खुसी भए राम्रो हुन्थ्यो कि भन्नु है। धन्यवाद। हेलो, धन्यवाद। सर्वप्रथम त म हाम्रो जुन आज कौतो अधिवेशनमा हामी आइपुगेका छौँ यहाँसम्म ल्याइपुर्याउनु भएकोमा हाम्रा सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी वार्षिक साधारण सभामा छौँ। साधारण सभा भनेकै तल फ्लोरमा बसेका साथीहरूले अहिलेसम्म भएका गतिविधिहरूको बारेमा बोर्डसँग सोध्ने अधिकार रहन्छ। सर्वप्रथम म कोषाध्यक्षज्यूसँग एउटा क्वेसन राख्न चाहन्छु। यत्रो हाम्रो संस्था नेपाल भ्यालुएर्स एसोसिएसन भनेर जुन भनेका छौँ हामी आइक्यानसँग चाहिँ हामीले चाहिँ हामीलाई तुलना गर्दैछौँ। यत्रो संस्थाले यो एक पानाको रिपोर्ट यहाँ चाहिँ पेस गर्न मिल्ने हो कि नमिल्ने हो? अडिट फी भनेर 1000 रुपियाँ राख्नु भएको छ। कुन अडिटरबाट यो रिपोर्ट चाहिँ बनाएर ल्याउनु भएको उहाँले चाहिँ? र इन्कम र एक्सपेन्डिचर भनेको जहिले पनि स्पष्ट रूपमा लेखिएको हुनुपर्ने हुन्छ। त्यसमा तपाईँको मेम्बर शुल्कबाट कति पैसा आएको छ, अन्य इन्कम कहाँबाट आएको छ भन्ने कुरा स्पष्ट रूपमा चाहिँ रिपोर्टमा आएको हुनुपर्ने छ। जहाँ कि हामी साधारण हाम्रो एउटा च्याप्टरको साधारण सभा गर्दा पनि म कोषाध्यक्ष चाहिँ हुँदाखेरि जम्मा हाम्रो 4-5 लाख रुपियाँको हिसाब किताब हुन्थ्यो। त्यसमा पनि हामीले एउटा अडिटरबाट अडिट गराएर साधारण सभामा रिपोर्ट पेस गर्ने गरेका छौँ। र हामी त आज 25-26 लाख रुपियाँ क्यास छ भनेर बसेका छौँ। यस्तो रिपोर्टलाई अब यो साधारण सभाबाट पास गर्न मिल्छ कि मिल्दैन साथीहरूले चाहिँ अब मनन गर्नु होला भन्ने मैले चाहिँ मेरो सुझाव छ। किनभने यो हाम्रो संस्कार हो। साथीहरूलाई हामीले जिम्मा दिएर पठाएका हौँ। हिजो कोषाध्यक्षले म यो कोषको बारेमा जिम्मा लिन्छु भनेर उहाँले चाहिँ जिम्मा लिएर जानुभएको हो। उहाँले काम गर्न सक्नुहुन्थेन भने उहाँले राजीनामा दिन पर्थ्यो, अर्को मान्छे आउन पर्थ्यो। यो के कति कारणले चाहिँ तपाईँको यस्ता रिपोर्ट आएका हुन् यी कुराहरू उल्लेख गरिदिनु होला। र अब आउँदाखेरि अर्को बोर्डले यस्ता रिपोर्टहरू साधारण सभामा कहिले पनि पेश नगरोस्। किनभने हामी अरूलाई प्रोफेसनल संस्था भनेर हामी सिकाउन गइरहेका छौँ भने हामी प्रोफेसनल संस्था हुने कि नहुने? पहिला हामी नियम कानुन हामी बस्ने कि नबस्ने? आर्थिक कुरोमा हामी चाहिँ नियम कानुनमा बस्न सक्दैनौँ भने अरूलाई हामीले कसरी हामी यत्रो करोडौँ रुपियाँको भ्यालुएसन गरेर हिँड्छौँ। करोडौँ रुपियाँको ब्याङ्कले हामीलाई लथुल्यो, हामीलाई जेल लगेर हाल्यो भनेर भनेका छौँ। हामी एउटा साधारण हाम्रो संस्था चलाउन सकेका छैनौँ भने हामीले अर्कोलाई ब्याङ्कलाई अथवा चाहिँ राष्ट्र ब्याङ्कसँग हामी कसरी गरेर लड्न सक्छौँ भोलि भन्ने मलाई लागेको छ। र यो रिपोर्ट कसरी आएको छ र भोलि विस्तृत रिपोर्ट आइसकेपछि मात्रै अर्को वर्ष हामीले पास गरेर केही फरक पर्दैन। त्यसलाई अडिटरकोबाट अडिट गराएर कुन च्याप्टरबाट कति पैसा आएको छ, काठमाडौँका साथीबाट कति पैसा आएको छ, सम्पूर्ण कुराहरू स्पष्ट रूपमा अडिट रिपोर्टमा ल्याएर यसलाई पास गर्न पर्छ जस्तो मलाई लाग्छ। अन्य साथीहरूको के छ राय राखिदिनु।
हाम्रा एउटा इन्क्वायरीहरू राख्नुभएको छ। म त्यसलाई एउटा सम्मान गर्दै जो कोही पनि आफैमा एउटा पूर्ण हुँदैन, एउटा कामबाट नै सिक्दै जानुहुन्छ। त्यसरी नै हामी पनि निश्चित रूपमा एउटा क्रमबद्ध रूपमा सिक्दै नै आइरहेका छौँ। र अब साथीहरूको प्रश्नमा म केन्द्रित हुन चाहन्छु। एउटा कुरो आयो अडिट फी जम्मा 1000 भन्ने कुरो आयो। हाम्रो पुरानो एउटा चाहिँ मतलब चिनेको अडिटर त्यो भएकोले गर्दाखेरि उहाँले दिनुभएको नै मतलब चाहिँ टोटल 1000 नै एउटा सहयोग पनि उहाँले गरेकोले गर्दाखेरि त्यो 1000 ट्याक्स होइन कि टोटल लिनुभएको नै जम्मा चाहिँ अडिट फी 1000 नै हो। ट्याक्सको लागि जम्मा लिनुभएको चाहिँ पैसा हामीले 1000 नै हो। ट्याक्सको लागि उहाँले सहयोग गर्नुभएको त्यो कुरा राख्न चाहन्छु। र हाम्रो ब्यालेन्सको कुरा आयो। अब ब्यालेन्सको कुरामा जस्तै हाम्रो 74-75 भनेको चाहिँ अब गएको चाहिँ 75 असार मसान्तसम्म रहन्छ। त्यतिखेरको चाहिँ ब्यालेन्स भनेको चाहिँ हाम्रो अडिट रिपोर्टबाट आएको जुन ब्यालेन्स हो त्यो चाहिँ क्लोजिङ ब्यालेन्स अफ भनेको 1,32,263 हो। र साउन लागेपछिको त त्यो अडिटमा देखिनु कुरो भयो। असार अन्तिमसम्मको गएको असार अन्तिमसम्मको साथीहरूले भन्नुभयो डिटेल हाम्रो चाहिँ फिडब्याकको रूपमा यहाँ एउटा देखाउनलाई एउटा चाहिँ मतलब यो टोटल अडिटको एउटा समरीको रूपमा चाहिँ यहाँ गरेको तपाईँले भनेको जस्तै हामीसँग चाहिँ बैंक स्टेटमेन्ट छ, हामीसँग चाहिँ अडिट रिपोर्टहरू छन् होइन, सबै च्याप्टरहरूको चाहिँ आइबिआर विवरणहरू छन्। सबै चाहिँ यहाँ एउटा चिस्टो सबै चिस्टोमा यहाँ राखिएको हो। र त्यसले गर्दाखेरि सबै डिटेलहरू राख्दाखेरि अलिकति चाहिँ यहाँ मतलब चाहिँ टाइम लाग्ला कि अलिकति एउटा इन्कमिङ र आउटगोइङमा पनि एउटा चाहिँ क्लियर हुनको लागि निश्चित रूपमा तपाईँ हाम्रै पसिनाबाट आएको चाहिँ पैसाहरू नि यहाँ कसैले पनि एउटा चाहिँ तपाईँलाई थाहा छ गलत गर्ने उद्देश्य छैन होइन। हामीले चाहिँ एउटा जे चाहिँ जेमा चाहिँ खर्च भएको छ त्यही नै राख्दै आएको कति अहिले सकिन्छ नभएदेखि हामी हेड अफिसबाट पनि हेर्न सकिन्छ भन्ने एउटा आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ अन्तिममा चाहिँ के राख्नु एउटा चाहिँ हामी एउटा सिक्दै र गर्दै जाने क्रममा नै छौँ। त्यसले गर्दाखेरि केही कमजोरीहरू भएको सार्नुपर्छ। त्यो कुरालाई आगामी दिनमा मनोनीय रूपमा अगाडि लानुपर्छ जस्तो लाग्छ। तर यो भर्खर सुस्त अवस्थामा उठेको आफ्नै गोजीबाट पैसा खर्च गरेर हिजो हिँडेको अवस्थामा 81 यो एकै वर्षमा चाहिँ जुन किसिमको पैसा बढेर आयो रगत पसिना परेको पैसा हो। यदि केही जिज्ञासा छ केही बुझ्नु छ भने केन्द्रीय कार्यालय बानेश्वरमा आएर पनि यहाँले यस बारेमा विस्तृत रूपमा लिन पाउनुहुनेछ। र आगामी दिनमा यहाँले दिनुभएको कुरालाई अब आउने नयाँ कमिटीले पक्कै रूपमा लिनेछ र यसलाई नै ताली बजाएर फ्लोरले चाहिँ पास गरिदिनु अनुरोध गर्न चाहन्छु। जनकपुर, वीरगञ्ज, धनगढी, मेची र फेरि खुसीको कुरा र गौरवको कुरा ती सबै च्याप्टरका करिबको साथीहरू आज हामीमा उपस्थित पनि हुनुहुन्छ। र यस काठमाडौँभन्दा बाहिर रहेर यो अवस्था पहिला थिएन। केही साथीहरूले त्यो महसुस गर्नुभएको छ र हामी सङ्घर्ष गर्दैछौँ। सङ्घर्ष गर्ने क्रमै छौँ। हामी सधैँ जेल जानुपर्ने अथवा हामीले सजाय भोग्नुपर्ने मैले प्रतिवेदन पढ्न 2076 प्रतिवेदन लक्ष्मण राव सेनाई महासचिव ऋषि कोइरालाज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू तथा उपस्थित मूल्याङ्कनकर्ता इन्जिनियर र पत्रकार मित्रहरू, नेपालभरि छरिएर रहेका विभिन्न सरकारी, अर्धसरकारी, निजी र मुख्यतया आर्थिक कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाहरूमा व्यक्ति वा फर्म मार्फत एसोसिएसनको गठन 2068 साल माघ 23 गते दर्ता भए हाल 7औं वर्षमा 4औं अधिवेशन गरिरहँदा गौरवान्वित महसुस गरेका छौँ। यदि छोटो इतिहासका बावजुद पनि हाल यस संस्थाका 364 संस्थागत सदस्यहरू र 8 क्षेत्रमा हाम्रा इकाइ च्याप्टरहरू
स्थापना भइसकेका छन्। हाल हामीसँग पोखरा, लुम्बिनी, चितवन, जनकपुर, धाम, धनगढी, पूर्वाञ्चल, वीरगञ्ज र मेची च्याप्टरहरू छन्। यसको सदस्य साथीहरू सक्रिय भएको र भइरहने अवस्था आशा गर्दछौँ। साथै यस संस्थाका सदस्य इन्जिनियरहरूबाट सम्पादित मूल्याङ्कन कार्य विगतभन्दा गुणस्तरीय तथा विश्वसनीय रहेको महसुस गरेका छौँ। मूल्याङ्कनकर्ताले देशको आर्थिक गतिविधि चलायमान बनाइराख्न अहम भूमिका रहँदै पनि यसका नीति नियममा एकरूपता यथार्थपरक नहुँदा विभिन्न अनावश्यक कारबाही नपरी मूल्याङ्कनकर्ताको मानमर्यादन भइआएको जानकारी गराउँदछौँ। मूल्याङ्कन कार्य विशुद्ध प्राविधिक जनशक्ति भए पनि कार्यक्षेत्रभन्दा बाहिर जस्तै कानुनी कागजातको प्रमाणीकरण गर्नुपर्ने कार्य नै अहिलेको हालको अवस्थामा पनि नेपाल राष्ट्र ब्याङ्कको निर्देशिकामा मूल्याङ्कन कार्यको परिभाषा कार्यविधिको कुनै अवस्था नगरी कारबाही मात्र बुझा समावेश हुनु मूल्याङ्कन पेसालाई उपेक्षा गरिएको महसुस गरेका छौँ। हाल महासचिवको प्रतिवेदन हामीले सुनिसके पछाडि चितवन च्याप्टरबाट गरिएर पहल गरेर लागू भएका कार्यक्रमहरूलाई चाहिँ यो नेपाल भ्यालुअर्स एसोसिएसन केन्द्रले चाहिँ आफ्नो प्रतिवेदनमा चाहिँ नसमेटिएको हो कि जस्तो लाग्यो। म दुईवटा इक्जाम्पल दिन चाहन्छु। यो हाम्रो कामना सेवा विकास ब्याङ्कको कुरा र सनराइज ब्याङ्कको कुरा। कामना सेवा विकास ब्याङ्कमा चाहिँ यो वर्ष पश्चात भ्यालुएसन फीमा चाहिँ अलिकति फेर र पछि चाहिँ हाम्रो सम्बोधन भएको कारणले गर्दा हामीले फेरि काम सुचारु गऱ्यौँ। त्यो विषय सम्बोधन सकिएन, किन सकिएन। त्यसै सनराइज ब्याङ्कमा ड्राफ्ट एग्रिमेन्ट लागू गर्ने विषयमा हामी काम गर्न सक्दैनौँ, लागू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चितवनमा फेरि पनि काम रोक्यौँ र त्यो काम चाहिँ रोकिसके पछाडि ब्याङ्कले ध्यानाकर्षण गराउँदै अहिले नयाँ जुन ड्राफ्ट एग्रिमेन्ट हो त्यो ड्राफ्ट एग्रिमेन्ट लागू गर्न सहमति भइसकेर एग्रिमेन्ट पनि गरिसकेर चाहिँ काम सुचारु भइरहेको अवस्थामा यी दुईवटा विषयलाई चाहिँ हामीले गरेको पहल कदमीलाई चाहिँ चितवन च्याप्टरले गरेको पहल कदमीलाई यो सेन्टरको चाहिँ आफ्नो प्रतिवेदनमा चाहिँ किन राखिएन भन्ने चाहिँ यो मेरो चाहिँ क्वेसन रह्यो। हामी सरकारी ब्याङ्कहरूमा चाहिँ किन जान सकिरहेका छैनौँ अथवा चाहिँ पहल भइरहेको र हुन नसकेको हो कि अथवा के हो, यस विषयको विषय के रहेको छ भने हामी चितवन च्याप्टरमा रहेर काम गरिरहँदाखेरिमा कम्तीमा हामीसँग 35जना सदस्यज्यूहरू हुनुहुन्छ। 35जना सदस्यज्यूहरूमध्ये चाहिँ कामना सेवा विकास ब्याङ्कको हामीले विरोध कार्यक्रम गऱ्यौँ। कार्यक्रम चाहिँ हाम्रो मूल्याङ्कन कामहरू हामीले गरेनौँ। त्यस्तै सनराइज ब्याङ्कको पनि हामीले कामहरू गरेनौँ र त्यो समयमा एनबिएमा आबद्ध भएका हामी 35जना मध्ये एनबिएमा आबद्ध नभएका साथीहरूले त्यसमा काम गरेर ब्याङ्कलाई सहयोग गर्नुभयो र हाम्रो एनबिएको कार्यक्रमलाई उहाँहरूले चाहिँ सहयोग गर्नु भएन। अब नयाँ सदस्यता दिँदाखेरिमा त्यस्ता सहयोग नगर्ने कन्सल्टेन्सी फर्महरूलाई मूल्याङ्कनकर्ताहरूलाई एनबिएले आफ्नो चाहिँ सदस्यता दिनलाई चाहिँ के गर्छ, त्यस्ता चाहिँ मूल्याङ्कनकर्ताहरूलाई त्यस्ता कन्सल्टेन्सी फर्महरूलाई सदस्यता दिनको लागि चाहिँ अब दिने कि नदिने अथवा नदिने यो किसिमको चाहिँ हामीले यो अहिलेको यो वार्षिक साधारण सभाबाट चाहिँ केही निर्णय गर्नुपर्छ जस्तो लाग्छ। हस् धन्यवाद। तर त्यो लागू गरे नगरे भन्ने आएको थिएन र मैले अहिलेसम्म त्यो लागू माथि माग्दैछु। एनआइसी कसैमा लागू भएको छैन। त्यसपछि त्यसतिर ध्यान आकर्षण गर्न गराउन चाहन्छु। खालि काठमाडौँमा मात्रै गरेका छ ती ब्याङ्कहरूले, त्यही ब्याङ्कले कसैका शाखाहरूमा कुनैमा गरेका छैन। चाहे रनपुर होस्, चाहे लाहान होस्, चाहे टोडा होस्, कुनैमा गरेका छैन। सुस्वास्थ्य दिवाली प्रगति तथा यस साल यहाँलाई कसैले पनि फेक डकुमेन्ट बनाएर एउटा चाहिँ ड्राफ्ट तयार गरेको छु। यसको लागि म सम्पूर्ण हाम्रो बोर्डको साथीहरूलाई जोडाइदिन चाहन्छु। हो अवश्य हामी हिजोको दिनभन्दा अगाडि बढाएका छौँ। म चाहिँ मेरो नाम राजेन्द्र निगम, म गत वर्षको चाहिँ सचिव थिएँ एनपिए पोखरा च्याप्टरको, अहिले म उपाध्यक्ष छु। खास गरेर सेडाइजी पर्छु के भन्नुहुन्छ, रिपोर्ट राम्रो छ एकदमै होइन। तपाईँले तथ्यगत रूपमा धेरै चिज ल्याउनु भएको छ र त्यो रिपोर्टमा चाहिँ थोरै के सुझाव दिन चाहन्छु भन्दाखेरि यो कुन कुन च्याप्टरमा के भयो भनेर
यहाँले त्यो समावेश गरिदिनु भएको भए एकदमै राम्रो हुन्थ्यो होइन पहिलो चिज। र म उदाहरण पनि दिन चाहन्छु, हामी पोखरा च्याप्टरमा समस्या के परेको छ भन्दा नवीन बैङ्कको केसमा हामीले धेरै लडाइँ लड्नु पऱ्यो। तपाईँहरूको सँगै थियौँ, म यहाँ नवीन बैङ्कको र्यालीमा पनि म यहाँ आएको थिएँ। त्यहाँको भ्यालुएटर साथी जो पहिलाको भ्यालुएटर साथीहरू हुनुहुन्थ्यो, उहाँले पछि नवीन बैङ्कको काम रोकिएपछि कामै पाउनु भएन। अहिले उहाँहरू डिलिस्टिङ भयो जस्तो भएको छ र त्यसपछि नयाँलाई भर्ना गरेर काम दिइयो होइन। ती नयाँ साथीहरूलाई काम नगर भनेर हामीले भन्दा भन्दै पनि उहाँले गर्नुभयो होइन। डेट ब्याक डेट राखेर गर्ने अनि धेरै चिज गर्नुभएको छ होइन। अब यो समस्या समाधान कसरी गर्ने अनि यसमा हामीले अब ऋषिजीसित त धेरै कुरा भइरहेको थियो होइन। तर पनि के भन्दाखेरि हाम्रै साथी हामी एकताको जरुरी छ होइन। अहिले एकताको जरुरी बेलामा चाहिँ एकता भाण्ड खोज्ने साथीहरूलाई चाहिँ हामीले के गर्ने, एउटा चाहिँ प्रश्नवाचक चिन्ह चाहिँ हामी सबैले चाहिँ सोध्नुपर्छ जस्तो लाग्छ। पहिलो यहाँहरू हामी सबै मिलेर चाहिँ एउटा ड्राफ्ट तयार भयो, अहिले त्यो लागू पनि भइसकेको छ र केही बैङ्कहरूले लागू गर्न मानिरहेको छैन होइन। त्यसमा के भयो र के उपलब्धि भयो त्यो एउटा अझ डिटेलमा भएको भए राम्रो हुन्थ्यो। र हामी पोखरा च्याप्टरले यो ड्राफ्ट रिपोर्ट तयार गर्दा गर्दै है त्यो बेला बनिसकेको थिएन। हामीले धेरै चिजमा चाहिँ अझ यसमा चाहिँ हाम्रो पक्षबाट धेरै चिज राख्नुपर्छ भन्ने कुरा गरेका थियौँ होइन। र हामीले आन्सर के पाएको थियो भने यो बेला योभन्दा अगाडि बढ्न सकिँदैन, यसमा चाहिँ तपाईँहरू चाहिँ अहिले धैर्य गर्नुहोस् पछि बढ्ने भन्ने कुरा आएको थियो। त्यो बेला त्यो कुरा जायजै थियो है। तर समय सापेक्ष हामी बढ्नुपर्छ। त्यसमा पनि अब हाम्रो जुन किसिम पहिलो त हामीले चाहिँ बैङ्कहरूसित चाहिँ हाम्रो एग्रिमेन्ट सबै लागू गर्नु पर्यो। राम्रा प्रश्नहरू सोध्नुभयो र सुझावहरू पनि आयो। त्यसले हामीलाई अथवा अर्को कार्यसमितिलाई धेरै कुराहरू करेक्सन भएर यो प्रतिवेदन बनाउँदै गर्दाखेरि पनि धेरै कुराहरू समावेश गर्नुपर्ने रहेछ भन्ने कुरा जानकारी भएको छ। हामी पक्का अब आउने कार्यसमितिले यो प्रयास गर्नेछ र तपाईँहरूलाई सन्तुष्ट पार्नेछ भन्ने म आशा गर्दछु। हाम्रो चितवन च्याप्टर संस्थाहरूले चाहिँ भ्यालुएसन गरिराखेका छन्। हाम्रो यो भ्यालुएसन एसोसिएसनमा 300 जना छन् भने केही 200 मध्येकाले गरेका हुन् कि या चाहिँ तिनीहरूलाई तपाईँले किन तान्न सक्नु भएन, तपाईँको कुन चाहिँ कानुनी अडचन पर्यो या चाहिँ त्यो चितवनमा गएर चाहिँ हडताल गर्दै गएको भ्यालुएटरहरूलाई एसोसिएसनले के कारवाही गर्छ त्यो चाहिँ बताइदिनु पर्यो। ठिक छ सर। भोलि हामीलाई सजिलो हुन्छ। जस्तै नगरपालिकामा काम गरिरहनु भएको छ, त्यो इन्जिनियरले काम गरिरहनु भएको छ यहाँनिर। अनि एउटा सिए जसरी नै हामीले पनि अब अहिले नसकेला अब अहिलेदेखि थाल्यो भने नेपालको सरकारी जागिरीले कति तलब खान्छ इन्जिनियरले 30,500 सबैलाई थाहा छ। तपाईँहरूलाई यत्रो विधि खालि यो चाहिँ यो 1 man 1 प्रोफेसन के चाहिँ रिस छ हो यो अरू सरकारी जागिर गरेर अनि भ्यालुएसन गर्नेहरूसँग ल भन्नुहोस् त। बिहान 10 बजेसम्म काम गरेर अनि के ध्यान गरेर बस्ने, ध्यान पनि 1 घन्टा राम्रोसँग गर्नुभयो भने पुग्छ। अनि बेलुका राति 10-11 बजेसम्म काम गर्छु भन्दा धेरै साथीहरूलाई टाउको किन दुख्नु पऱ्यो। सक्नुहुन्छ भने तपाईँहरू पनि सरकारी जागिर खानुहोस्, काम गर्नुहोस् फटाफट। 1 man 1 प्रोफेसन यो रिस्टार यो चाहिँ कुनै पनि अधिवेशनमा कुनै पनि च्याप्टरमा कसैले नउठाउनु, किनकि हामी कसैको चोरेर खाएको छैन। म पनि सरकारी जागिरी हुँ, मैले भ्यालुएसन मजाले गर्छु। भोलि चाहे अख्तियारले समात्नुहोस् चाहे जेसुकैले समात्नुहोस् त्यतिखेर के निर्णय गर्ने भन्ने कुरा मेरो हो। संविधानले पनि सम्पत्तिको हक त पढ्नुभयो होला नि, मौलिक हक अन्तर्गत पर्छ नि। सम्पत्तिको हक बिना फटाइ बिना चोरी तपाईँ जति पनि कमाउने के छ उसले व्यवस्था गरेको छ। एउटा छोराछोरी हुर्काउनलाई 1 करोड रुपियाँ लाग्छ, भोगेन भन्नुहोस् त पढाउनु। 30,500ले के म जब गर्दै बस्ने हो र ध्यान गरेर बस्ने हो र पेट पाल्न परेन, मेरो बुढाबुढी बाबाआमालाई औषधि खुवाउनु पर्दैन। अनि मेरो चाहिँ पढ्दै गरेको भाइलाई मैले पढाउनु पर्दैन, यो कत्रो रिस्टा हो। यो कुरा कुनै पनि चाहिँ उसमा नउठाइयोस्। यो उठाउनु हो भने हामी फेरि प्यारल सरकारी टोलीहरूले चाहिँ प्यारल सङ्गठन तयार गर्छ। हस् धन्यवाद। जति काम गरे पनि यस केन्द्रलाई यहाँसम्म लिएर आउनमा च्याप्टरहरूको पनि अहम भूमिका रहेको छ।
यदि च्याप्टरमा बसेर काम गर्नुभएका साथीहरूले बेला बेलामा आन्दोलनका हुरीबुरी नलिराइदिनु भएको भए उहाँले अगत मेहनत र प्रयास नगरिदिनु भयो। यो काठमाडौँ भ्याली भनेको असङ्ख्य इन्जिनियर छन्। यहाँ यदि सीमित मान्छे गयो भने तुरुन्तै लिएर आएर गराउँछु भनेर नेभीले काठमाडौँमा त्यही कारणले नेभीको आन्दोलन अहिलेसम्म सक्सेस हुन नसकेको एउटा कारण त्यो पनि हो। अरू ब्याङ्कमा अब च्याप्टरका मान्छेहरूले ठ्याक्क बन्द गरेपछि डाङ्गु बन्द भइहाल्यो लाग्छ। किनभने गभर्नर थियो नै तल पुगेर भन्ने हो भने तपाईँहरू यत्रो 350 पुगिसक्यो मान्छे। म पहिलोपल्ट आउँदा 150 मात्रै हुन्थ्यो त तपाईँहरू भन्ने हुन्थ्यो उहाँ अघि कारवाही किन नगर्ने त्यो भ्यालुएटरलाई किन नल्याउने भन्ने कुरा उहाँबाट आयो। दामलाई बाँधेर ल्याउनु नआउनेलाई कि दामलाई बाँधेर ल्याउनु ल्याबोरेटरी कुकुरहरू दामलाई ल्याउनु। अब हामीले कारवाही गर्ने के कसैले भन्नुहुन्छ सिओलाई कारवाही किन नगर्ने हामीले के कारवाही हामीले के गर्न सक्छौँ भने अहिले तत्काललाई हाम्रो एसोसिएसनको मेम्बरसिपमा कारवाही तत्कालको लागि भोलि पर्सि डर पनि के हो त्यो कुरा त्यसरी डिस्कस मोबिल ब्याङ्कको केसमा हाम्रै साथीभाइले काम गर्न हतार भएको थियो। हाम्रो आन्दोलन धेरै चरममा छ, धेरै माथि उत्कर्षमा थियो। मोबिल ब्याङ्कमा काम गर्दा हाम्रै साथीभाइले हतार गर्यो। अब त्यसले गर्दाखेरि अब हामीले कसलाई दोष दिने यसमा हामीले दोषी र अहिले अलिकति कुरा उठ्यो नवीकरणको केसमा चाहिँ हामीले गएर अब त्यो हामीले भन्ने हो क्या माछा बजार ब्याङ्कले सबै एलिमेन्ट सेम गरेको छ। दुईवटा बुझा खाएको छ मैले गरेको छुइनँ। त्यहाँ लाइन लगाएर गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। कसलाई दोष दिने हामीले माछा बजार ब्याङ्कमा दोष दिने कि हामीलाई दोष दिने है। र यो जस्तै ट्रेनिङ दिने वातावरण यहाँ पुरा ट्रेनिङ उठ्छ सेन्टरले ब्याङ्कले भन्छ 7 करोड पुऱ्याइदियो क्लाइन्टले कति भन्छ थाहा छैन। त्यसलाई एउटा पक्षमा पुगेर गाइडलाइन्स आइदियो र एउटा लक गरेर एउटा भ्यालुमा भने भोलि त्यो भ्यालुलाई चलाउनु भोलि तैँले गरेको बढेको भन्ने वातावरण नहुने गरी हामीले गाइडलाइन्समा त्यो ल्याउन सक्छौँ। त्यो कुरा गभर्नमेन्ट सरले पनि भनिसक्नुपर्छ। अलिकति कल गरेर पनि त्यो पनि लाग्नु हुन्छ। मलाई थाहा छैन हामी दुईजना बसेर एउटा रफली पेजमा जसरी बनाएर पठायौँ हाम्रो कोषाध्यक्षज्यूले सेन्ट्रल कोषाध्यक्षज्यूले पनि त्यसरी नै पेस गरिदिनु भएको छ। त्यसले गर्दा मलाई दोष दिने केही पनि ठाउँ छैन। हाम्रो पनि ठाउँ थियो समस्याबाट हामी त्यतिको पनि छुटिन्छौँ। र एनबिआरलाई सबभन्दा ठुलो धन्यवाद के भने यो एउटा सानो कामले खबर गर्नु त्यो लेखेर आएको थिएँ। त्यहाँदेखिको मेरो काम गर्ने तरिका शैलीहरू नै सबै फरक भएर गएका छन् र कतिपय जो यहाँ आएका छैनन् साथीहरू जो हामीसँग चाहिँ पनि डराउँछन् किन बढ्दो क्रममा जाँदाखेरि हामीले हाम्रो साथीभाइले पनि कारवाही गर्ने अब राख्न चाहन्छु र अहिले गरौँ र प्रेसिडेन्सियल मिट वर्षमा 3 चोटि कमसेकम 3 चोटि गरौँ। कन्फरेन्स एउटा गरौँ वर्षको एउटा एग्रिमेन्टको लागि स्ट्राटेजिक प्लानिङ बनाऊ। एडभाइजरी कमिटी एउटा बनाऊ। त्यसमा सिनियर पर्सनहरू पास्ट प्रेसिडेन्टहरू र विज्ञहरूको आवश्यक छ। भ्यालुएसन म्यानुअल एन्ड गाइडलाइन एउटा स्पष्ट रूपमा बनाऊ र सबै च्याप्टरलाई फरवर्ड गरौँ। भ्यालुएसन वर्क एउटा उद्योगको रूपमा स्थापना भएको एउटा एकाडेमी स्थापना गरौँ जसमा चाहिँ विज्ञहरूको उपस्थिति रहनेछ। चाहिँ यो प्रोफाइललाई अपडेट गरौँ। लेन्थ प्राइस इन्डेक्स अत्यन्त जरुरी छ। राष्ट्र ब्याङ्कले यसलाई पहल गर्न थालेको छ। यसमा हामीले एसोसिएट गरौँ र एनबिए फेलो म धेरै खासै बोल्दिनँ। सम्पूर्ण साथीहरू हामीहरू वास्तवमा अहिले सङ्घर्षको मैदानमा छौँ। यो काम अत्यन्त जोखिमयुक्त काम छ, हामी सबैलाई थाहा छ। त्यही भएर मैले के एउटा अनुरोध गर्न चाहन्छु भने हामीले यो भ्यालुएसन एसोसिएसनमा आउनुभएका साथीहरू नआउनुभएका साथीहरू सबैले के मनन गर्नुपर्छ भने नआउनुभएका साथीहरूलाई पनि हामीले यहाँ बोलाएर उहाँलाई यसमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। म आफै पनि पीडित छु। जब यो नवीन ब्याङ्कको केस सुरु भइसकेपछि हामीले अनुरोधमा हामीले कार्यक्रमहरू गऱ्यौँ जसका कारण जो साथीहरू यसमा इन्भल्भ हुनुभयो उहाँलाई नदिएर नयाँ साथीले त्यहाँ इन्भल्भ गर्नुभयो र त्यही मार्फत अहिले पनि काम भइरहेको छ। त्यति हुँदाहुँदै पनि हामीले ती साथीहरूलाई बोलाएर तपाईँ एसोसिएसनमा आउनुहोस्, हामी एकजुट हौँ। तपाईँले समस्यामा पर्नुभएको छैन, भोलि समस्यामा पर्न पनि सक्नुहुन्छ। हामी सबै एक भयो भने हाम्रो एसोसिएसन बलियो भयो भने हामीलाई कसैले पनि कहीँ पनि कुनै समस्या देखेर मैले त्यो सबै समस्याहरू मैले त्यो किताबमा पढेर कागजमा पढेर सुन्नु भन्दाखेरि सबै सुनिहाल्नु मैले त्यो समस्याहरू। अब अहिलेसम्म हामीले समस्या भन्दाखेरि पनि अहिले सेन्ट्रल चाहिँ के भन्न चाहन्छु भने उहाँबाट जति पनि सेन्ट्रल कमिटीमा बसिरहनु भएको छ उहाँले मेरो बुझाइसम्म चाहिँ उहाँले आफ्नो क्षमताले भएको छ धेरै काम गरिरहनु भएको छ। उहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पनि धेरै समस्याहरू देखेका छौँ। उहाँले त्यो टिकट पनि गरेर राख्नु भएको छ।
सबै समस्यालाई समाधान गर्न सकिँदैन भन्ने कुरा त मलाई पनि लागिरहेको छ यहाँ होइन। केवल त्यो समस्यालाई चाहिँ कुन चाहिँ समस्या चाहिँ पहिला सल्भ गर्नुपर्ने हो त्यसलाई चाहिँ टिपोट गरेर इम्पोर्टेन्सको हिसाबले चाहिँ सल्भ गर्दै जानु हुन्छ भन्ने मलाई आशा लिएको छु र आगामी आउने अधिवेशनले नयाँ चयन गरेपछि यो समस्यालाई चाहिँ पूर्ण रूपमा गुरुत्व रूप दिनेछ। यसको लागि मैले शुभकामना व्यक्त गर्छु। हाम्रो त समस्या कुनै समस्या छ, च्याप्टरको आफ्नै समस्या के आज त हामीहरू समस्या प्रकाशिएका तर पनि समस्या भए पनि हाम्रो हामी पनि कम अगाडि च्याप्टर पढेको छ। जुन बेला च्याप्टर पनि खोलेको निबिल ब्याङ्कको घटनापछि पनि उहाँ साथीहरूले गरेर हामी गएर पनि उहाँहरूले खोल्नुभयो। अब त्यहाँको मेन समस्या एउटा देखिएको भनेको यो बोर्डर लाइन भएर बोर्डर लाइनमा कुनै ब्याङ्कले 500 मिटरभन्दा उता गर्नु नपर्ने भनेको छ। फेरि बोर्डर लाइनमै जस्तै एटिएम पनि डेभलप भएको ठाउँ छ। अब त्यो डेभलप भएको बजारको भ्यालुएसन गर्ने कि नगर्ने अझै 500 मिटरभित्रमा पऱ्यो। यस्तो यस्तो समस्याहरू छ। अर्को कुरा भनेको अब हामीले भर्खरै च्याप्टर गठन भनेको 2-3 महिना मात्रै भएको छ हाम्रो गठनको। त्यही भएर त्यस्तो त्यहाँ कुनै ठुलो कार्यक्रमहरू पनि हामीले गर्न पाएको छैनौँ र मिटिङ पनि राम्रोसँग कल गर्न पाएको छैनौँ। यो हामीले विधान संशोधन गरेका कुराहरू सरहरूको आधारमा पुग्नुपर्ने थियो, त्यो पुर्याउन सकेनौँ। यसलाई क्षमा गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। मैले मुख्यतः हामीले 2075 1 महिना 19 गते केन्द्रीय कार्य समितिले गरेका निर्णयहरू विधान संशोधनका कुराहरू राखेका छन्। त्यही कुराहरू हुबहु पढेर हजुरहरूको समक्ष राख्न आज्ञा चाहन्छु। प्रस्ताव नम्बर 1 उपर छलफल गर्दा अध्यक्ष र महासचिव प्रतिवेदन अनुमोदन गर्ने निर्णय गरियो। प्रस्ताव नम्बर 2 अधिवेशनमा छलफल गर्दा नेपाली भ्यालुएसन सोसाइटीको च्याप्टरका अध्यक्षहरू यो विधानमा आएका कुराहरू हामीले त्यसैले हामीले विधानमा अघिल्लो हाउसले गरेको निर्णयलाई संशोधन गर्नका लागि प्रस्ताव नम्बर 2 उपर अधिवेशनमा छलफल गर्दाखेरि भ्यालुएसन एसोसिएसनले गठन गरेको च्याप्टरका अध्यक्ष केन्द्रीय कार्य समितिको आमन्त्रित सदस्यका रूपमा रहने निर्णय गर्यो। हामीले सम्पूर्ण च्याप्टरका अध्यक्षज्यूहरूलाई पदेन सदस्य नराखिकन उहाँहरूलाई पदेन आमन्त्रित सदस्यका त्यो भए पछाडि हाम्रो कोरमका कुरा नहुने रहेछ। नत्र पनि सधैँ कोरम नपुग्ने अवस्था आएकोले विराटनगरमा रहनुभएका साथीलाई हाम्रो यहाँ मिटिङ छ आउनुहोस् भनेर बोलाउन पनि गाह्रो हुँदो रहेछ। पोखराका साथीहरू सबैलाई त्यो अप्ठ्यारो गर्दाखेरि हामीले यो कार्य समितिले पहिले निर्णय गरेका थियौँ। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा साधारण सदस्यता प्राप्त गर्न चाहनेले प्रदेश नम्बर 1 प्रवेश शुल्क अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1, सदस्य 4, मनोनीत सदस्य 2। अहिले काठमाडौँ उच्च क्याम्पसमा पढाउने पिएचडी पढ्दै गरिरहेको छु। सबभन्दा सुरुमा मलाई मेरो पेसा चाहिँ 5-6वटा पेसा छ। सबभन्दा संवेदनशील पेसा चाहिँ यो पेसा हो। त्यो भएर म आज एकदम सुरुदेखि यहाँ मलाई गम्भीरतापूर्वक बसिरहेको छु। योभन्दा अगाडिको अधिवेशन पनि यस्तै भयो। मैले यसलाई राम्रो गर्नुपर्छ भन्दाखेरि मेरो त्यो जुवारीले गर्दा लैला अहिले यहाँ हुनुहुन्छ। तपाईँहरूलाई त्यो कुरो थाहा छ होला। मैले यो अहिलेको चाहिँ हाम्रो सुन्दर पक्ष भनेको चाहिँ महिला हो, महिलालाई अगाडि सार्नुपर्छ भन्ने कुराहरू राखेको थिएँ। अगर सबैले योभन्दा अगाडिको अधिवेशनहरू जुन आउनु भएको छ सबैले त्यो थाहा पाउनु भएको छ। अहिले पनि यो अहिले हाम्रो महासचिव आत्मीयताको हिसाबले भन्यो हामी एउटै क्लासमेट हामी ब्याच हो, हामीले यहाँ फोटो पनि खिच्यौँ। यो अलिकति सुन्दर पक्षहरू हामी सोच्नुपर्छ। सबभन्दा गम्भीरता के हो भने हामीले जन्मदाखेरि हामी यहाँसम्म आयौँ, अहिले धेरै कुराहरू छ। हामीले भन्ने गर्छौँ म मरि पनि मेरो देश बाँचिरहोस्। अहिले मलाई त्यो नारा ठिक्कै उल्टो लागिरहेको छ। म के सोचिरहेको छु भने म मरेर गए पनि मेरो सन्ततिहरूले मेरो यो जुन कालो सूची भन्ने शब्द हो नि पछिसम्म पनि त्यसले धक्का दिन्छ नि त्यहाँ नपरोस् भन्छु म कामना गर्छु। सबभन्दा गम्भीर विषय यो अहिलेसम्म अघि धेरै कुराहरू उठ्यो, यो कुरो कसैले उठाउनु भएको सबभन्दा गम्भीर विषय त्यो हो। तपाईँले गरेको गल्ती अपराधले गर्दाखेरि जसरी नेपालमा बच्चा जन्मदाखेरि ऋण बोकेर जन्मन्छ भने सुन्छौँ नि हामी
अहिले हामीले गरेको गल्ती कमजोरीले हाम्रो नाति बुहारीले त्यो कारबाही भोग्नुपर्छ। यो चिज हामीले सोध्ने कि नसोच्ने सबभन्दा गम्भीर विषय। अहिले सुन्नुहोस् है, अहिलेको कुरा के हो भने हामी यहाँ छौँ, यति धेरैको बिचमा हामीले यो चिजहरू छलफल गरेनौँ भने अब यो देशको कुना कामसम्म जुम्ला हुम्ला यहाँ भन्नु भने चटौक छ उहाँ जाँदाखेरि यो सबै कुराहरू सन्देशहरू त्यहाँसम्म जानुपर्छ। त्यसैले हामीले यसलाई चाहिँ मिहिन ढङ्गले छलफल गर्नुपर्छ। म यहाँसँग एकदमै हार्दिकताका साथ कुनै पनि बायस होइन, किनभने हामी हृदयदेखि नै यो चिजलाई गम्भीरतापूर्वक सोच्नुपर्छ है भन्ने मलाई लाग्यो। यो कुरा म किन उठान गर्दैछु भने म अब उपाध्यक्षहरू 2, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1, सदस्य 4, मनोनित 2 जस भन्नुभएको छ, सबैले सुन्नुभयो होला नि। यसले हाम्रो जुन समावेशी चरित्र हो नि त्यो झल्किँदैन, यसले महिलालाई ग्यारेन्टी गरेन। हाम्रो संविधानले 100%मा 50% बनाएर त्यो 50%लाई चाहिँ फेरि 100% बनाएर त्यहाँ भनेको छ। त्यो कुरो मैले यहाँ भन्नु पर्दैन होइन। फेरि त्यहाँ महिलाको कुरा, आदिवासीको कुरा, त्यो सबै कुराहरू छ नि, सकेसम्म त्योलाई समेट्न सक्यो भने अब यहाँ के कुरा उठिरहेको छ भने सकेसम्म है फेरि हुनुपर्छ भनेर चाहिँ ल्याएर चाहिँ बिरल मान्नुपर्छ मैले भनेको फेरि सुन्दर पक्ष के हो मैले अघि भने नि। त्यसैले यो प्रस्तावलाई जस्तै टेक्निकल मिस्टेक के हुन्छ भने अहिले हाम्रो प्रदेश नम्बर 3 मा काठमाडौँमा नि एउटा च्याप्टर छ होइन, चितवनमा नि एउटा च्याप्टर छ। भोलि प्रदेश नम्बर 3 को प्रदेश प्रमुखले डोरमणि पौडेलले ल तपाईँको चाहिँ भ्यालिटी को छ, तपाईँको प्रतिनिधि पठाइदिनु पर्यो, तपाईँ चितवनको पठाउनुहुन्छ यहाँको पठाउनुहुन्छ, कुन पठाउनुहुन्छ तपाईँले पठाउनु पर्ने हो। हाम्रो प्रदेशको च्याप्टर तपाईँको स्थानीय लेभलमा तपाईँको च्याप्टर तपाईँको चाहिँ स्थानीय सरकार कस्तो छ, हाम्रो पनि डिक्टो त्यस्तै छ, त्यसमा हामी यो पठाउँछौँ भन्नु पाइयो नि। त्यो गरिरहेछ त्यो चिजलाई अलिकति प्र्याक्टिस गऱ्यो भने हामीले सहज हुन्छ। अहिले मैले भनेको थिएँ चितवन र काठमाडौँको च्याप्टरको साथीहरूले कसलाई प्रतिनिधित्व गर्ने कसले गर्ने भन्दाखेरि हामीले पकाइ तोकेका छौँ, उहाँले गर्नुहुन्छ। मैले यसो भनेपछि यहाँले बुझ्नुभयो होला हाम्रो यो अहिलेको संरचना कस्तो हुनुपर्छ भन्ने कुरामा। मैले के भन्नुपर्छ त्यहाँ भन्दा छर्लङ्ग हुनुभयो नि, किनभने अहिले चटौते भन्नुभयो नि, चटौत कहाँको हुनुहुन्छ उहाँ धनगढीमा रहनुहुन्छ हो। त्यसैले उहाँलाई अब आधिकारिक रूपमा चाहिँ प्रदेश नम्बर 7 को च्याप्टर भन्नुपर्छ अनि त्यहाँको चाहिँ मुख्यमन्त्री बोलाउनु पर्छ, उहाँलाई बोलाउनुहुन्छ। यो एकदम सुन्दर पक्ष। अर्को पक्ष के हो भने जसरी अहिले नेपाल प्रहरी नेपाल आर्मीमा पनि महिलाहरूको चाहिँ बाहुल्यता रहेको छ क्या, अलिक बिस्तारै ल्याउँदैछ। यहाँभित्र धेरै कुराहरू जस्तै हाम्रो निरज दुबे भन्ने पोखरामा हुनुहुन्छ, उहाँ चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्छ कि त्यो अप्ठ्यारो पक्ष हो, कहिले अप्ठ्यारो हुनसक्छ। त्यसैले यो महिलाहरूलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। यसलाई पनि यो अहिलेको हाम्रो प्रस्तावले बोलेन। यसो गरेर गइयो भने मैले बारम्बार भनेको रहेछु टाउकोमा लागेको चोट चाहिँ माथि माथि सिलाइन्छ, त्यो बिचभित्र ग्याप रह्यो भने त्यसले ट्युमर बनाउँछ, मान्छे पछि गएर बल्ल थाहा हुन्छ ए मेरो क्यान्सर भएको छ। पहिले सोच्नु पऱ्यो नि, डबल स्टिचिङ गर्नु पऱ्यो नि अपरेसन गर्दाखेरि हो। त्यसैले हामीले यो सोच्नुपर्छ मेरो यहाँ सम्बन्ध छ। प्रेमिका कहिले आउला मार्ला भन्छ, एउटा कहिले छोरा विदेश गएकोले मेरो छोरा कहिले आउला म त्यो छ नि पैसा गर्नु म अनि मेरो रेट दिँदा भन्छ। एउटै हो नि, एउटा उदाएको चलनालाई कति धेरै उपमा लिएको हुन्छ क्या। त्यस्तै जस्तो यो हाम्रो संस्था सबभन्दा गम्भीर पेसा हो। यो गम्भीर पेसालाई हामीले कम्पेरिटिभ चार्ट बनाउनु पर्छ। किनभने यो चाहिँ अहिले छ नि, अहिले भने नि आइकेन भने धेरैले होइन, चार्ट एकाउन्टहरूको संस्था भने नि हो। त्यसो भने लयर्सको के थियो, वकिलहरूको के छ, हामीहरूको के छ, अर्कोको के छ, अर्कोको के छ। नेपालमा त जति पनि संस्थाहरू छ नि उनीहरूको हामी गएको छौँ। हामी अहिले चाहिँ ब्याङ्कले हामीले केवाइसी फर्म भन्यो भन्दैन, नो योर क्लाइन्ट कस्टमर, नो योर क्लाइन्ट हामीले चिनेको होइन। संशोधन भइसकेको अवस्था छ। अब हामी दोस्रो सभाको पनि करिब अन्तिम चरणमा आइसकेका छौँ। अब नयाँ कार्य समिति बुलन्दका साथ नयाँ हौसलाका साथ यो गरिमा मय सभाले पक्कै गठन गर्ने प्रस्ताव राख्दछु। संयोजकमा शैलेन्द्र कुमार श्रेष्ठ, शैलेन्द्र प्रसाद श्रेष्ठ उर्दिनु होला, त्यस्तै सदस्य र अर्का सदस्य हुन्छ आमोद राज आचार्य, 3 जना गर्नुभएको छ। छोटो मन्तव्यका साथ कार्य समितिको विघटन भएको घोषणा सहित यस सभालाई समापन गरिदिनु न अनुरोध गर्दछु। सम्पूर्ण मिलाइका साथीहरू बोल्न त अहिले अघि देउकाली दाइले भनिदिन्छु 2 घन्टै बन्छ, पीडा बोकेर बिस रातभरि बस्न पनि पर्छ होइन। तर अब समयको पाबन्दी सकेर उसले गर्दाखेरि
हामीलाई अलिकति समस्या पनि छ। तर म छोटो भएन त्यसमाथि गुनासो छ मेरो चाहिँ। ओपन फोरम तपाईँहरूले दिनु भएन त्यसमाथि गुनासो छ। पटक पटक हुन्छ त्यसलाई सुधार्ने मौका यही फोरमले पनि दिन्छ। आफै हो आफैले कहिले गल्ती गर्दा आफैलाई माफ दिन्छ। त्यसमा फेरि पनि अर्कोचोटि यो यस्तो नहोस्, किनभने यो हामी इन्जिनियर हो कि सरले भन्नुभयो हामी इन्जिनियर हौ, इन्जिनियरले गलत पटक पटक गर्दाखेरि त्यसले चाहिँ लाज सबै अघि मैले बोल्नुपर्ने चिज एउटा हाम्रो मूल्याङ्कनको कुरामा बोल्नुपर्ने चिज मैले बोलेँ समसामयिक हिसाबमा मैले राख्नु परिराखेँ। तर मैले सानो एउटा चाहिँ अब साथीभाइ आफ्नै भएकोले मैले के कुरा गर्छु भने हाम्रो यो तेस्रो अधिवेशनको अध्यक्षता मैले गर्न पाएकोमा मलाई 200 भन्दा बढी सदस्य मैले नयाँ सदस्यलाई प्राप्त गर्न पाएँ। यो कसको लागि भन्दाखेरि च्याप्टरहरूको सहयोग पनि छ यसमा। हाम्रो आन्दोलन नबिल बैङ्कले एउटा चाहिँ नबिल बैङ्कमा हाम्रो केही सहयोग साँच्चै भन्दाखेरि उहाँलाई अमात्यजीलाई श्रेष्ठ कन्सल्टेन्सीलाई लगेर थुनेको केसमा उहाँ दोषी होइन भन्ने कुरा हामीले जेलमा ब्याङ्करहरूलाई होइन समाजलाई हामीले चिनायौँ। उहाँलाई चाहिँ सामाजिक रूपमा चाहिँ उहाँलाई हामीले दोषीबाट करार मुक्त गरेका छौँ। किन भन्दा समाजले त इन्जिनियरले गरेको होइन रहेछ है, यो ब्याङ्कले आफ्नो झुटा मुद्दा लगाएर गरेको रहेछ, इन्जिनियरको चाहिँ ऊ रहेछ भनेर हाम्रो सामाजिक रूपमा उहाँलाई शिर ठाडो पारेर हिँड्न सक्ने हामीले बनाएका छौँ। साँच्चै भन्दाखेरि हाम्रो उपलब्धि पनि त्यही हो। हामी सङ्घर्ष गर्दाखेरि एक मिनट आएको उहाँलाई राज्यले त अहिलेसम्म मुद्दा लगाएको छ, तर समाजमा उहाँलाई चाहिँ शिर ठाडो गरेर हिँडेको छ। हिजोको जुन आन्दोलन थियो आन्दोलनको यो बावजुद पनि भएको यसलाई जहाँसम्म लाग्छ यसले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरेको छ। भोलि मुद्दामा उहाँले जित्दै गर्दाखेरि हामीलाई पनि सम्झिराख्नु भएको छ बारम्बार। अर्को कुरो 200वटा कारबाहीको पनि कारबाहीहरू पनि हामीले चाहिँ सुन्ने मौका पायौँ। कसैलाई ब्ल्याकलिस्ट गर्यो, कसैलाई ब्याङ्किङ कसैले लगायो, कोही चाहिँ आउँदै गर्नुहुन्छ म त भर्खर भ्यालुएसन गर्न लागेको म त यहाँ चिप्ले भन्नुहुन्छ लौटे यसो कसरी जाने भने त्यस्तोबाट जाँदाखेरि हुन्छ भनेर एउटा सिकाउने मौका पाएका छौँ होला। उहाँलाई हामीले हात बढाएर हिँड्न सकेका छैनौँ होला। उहाँलाई सँगसँगै सिओको सँगसँगै हामी हातमा हिँड्न सकेका छैनौँ होला। तर लिगलको साथमा हिँडेर आज हामीलाई के भन्छन् बाहिर घरमा खुसी पनि लाग्छ। कहीँ के भन्छन् तपाईँहरूको 2/3 तपाईँको कुनै च्याप्टरहरूले त 2/3 कम गरेर नगरिकन मूल्याङ्कन दिएर हामीलाई के अरे भ्यालिडेटरलाई चाहिँ कारवाही गर्नै पाइँदैन। यस्तो पनि काहीँ हुन्छ तपाईँहरूले बाहिर त सर गलत गरेछ होला भ्यालिडेटरले त्यस्तो गर्नु नपर्ने मिलेर, तर बाहिर त यो हाम्रो स्टेटले गर्दा भएको साथीले बचाउँछ भने यो हाम्रो आपसी साथीभाइको भाइचाराको नाचार पनि हामीले प्राप्त गरेका छौँ। यो पनि खुसीको कुरा हो। योभन्दा बाहिर गइस् भने तल हामी यो चाहिँ ब्याङ्क एसोसिएसनमा लगेर चाहिँ यो ब्याङ्कले यसो गर्यो भन्नु आउँछ। हामीसँग पहिला आबद्धता सम्पूर्ण गर्दा यतिको 350-400 मेम्बरहरू तयार गर्ने स्थिति थिएन होला। हिजो हामीले जसलाई भेट्थ्यौँ नबिल बैङ्कको सम्पूर्णलाई कारवाही गर्दै जाँदाखेरि होला आज हामीले त्यो वाच गरिराखेका छौँ। उहाँहरूलाई कुनै हामीले नसगरे पनि हामीले नगरे पनि यो आफ्नो ठाउँमा हिँडिन्छ। यसले आफ्नो रोड म्याप तयार गरिसकेको छ। कसैले मैले गर्न सक्छु यसले गर्न सक्छ भन्ने कुरै छैन। यहाँ आफूले इनर्जेटिक भएर काम गर्ने हो। आफ्नो इथिक्समा गएर भ्यालुएसनको चाहिँ पेसालाई चाहिँ गरेर यो कार्य समितिमा नयाँ कार्य समितिमा जो आउँछ उसले त्यसलाई चाहिँ हाँकेर हिँड्छ भने कुनै पनि